नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक अहिले यतिखेर जुन अवस्थामा पुग्दैछ सबैले चिन्ता व्यक्त गर्दैछन्। आर्थिक रूपमा मुलुक सङ्कटग्रस्त हुन्छ र दृष्टान्त श्रीलङ्काको प्रस्तुत गरिरहेका छन् विज्ञहरूले। अहिले जुन तरिकाले मुलुकको विषयमा, मुलुकको अर्थतन्त्रको विषयमा चिन्ता व्यक्त भएको छ, के साँच्चै नै मुलुक त्यस्तै अवस्थामा पुग्न लागेको हो भन्ने प्रश्न अहिले सबैको प्रश्नको रूपमा रहन थालेको छ। यसबाट निकास दिन राज्यले के गर्नुपर्छ? सरकारले कस्ता किसिमका आर्थिक नीतिहरू अवलम्बन गर्नुपर्छ र अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले कस्ता किसिमका नीतिहरू सार्वजनिक गर्नुपर्छ? यतिखेर ब्याङ्कमा पैसा छैन, बजारमा पैसा देखिएको छैन, महँगी उस्तै छ र अर्थतन्त्र डम्बडोलको स्थितिमा छ भनेर विज्ञहरूले चिन्ता व्यक्त गरेको अवस्थामा मुलुकलाई निकास दिनुपर्ने सबैको दायित्व रहेको छ। आज हामी विशेष गरी सङ्कटग्रस्त हुन लागेको मुलुकको अर्थतन्त्र कसरी जोगाउन सकिन्छ र राज्यले के गर्नुपर्छ र निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ र विज्ञहरूको सुझाव कस्तो आउनुपर्छ, आज हामी यिनी विषयवस्तुमा गम्भीरताका साथ बहस गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेती। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थविज्ञ प्राध्यापक डाक्टर शिवराज अधिकारी। यहाँलाई स्वागत छ। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष ध्रुव थापा। यहाँलाई पनि स्वागत छ। नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै गम्भीर विषयमा अलि सबैको चासोको विषय रहेको छ। मुलुक आर्थिक रूपमा फस्छ कि भन्ने चिन्ता व्यक्त भएको छ। म डाक्टर उप्रेतीबाट कार्यक्रम प्रारम्भ गर्छु। अहिले जसरी चिन्ता व्यक्त गरेको छ, मुलुकको अवस्था साँच्चै नै त्यस्तै खालको हो? मुलुक आर्थिक रूपमा कोल्याप्स हुने स्थितितर्फ उन्मुख भएकै हो त? तपाईँ एउटा आधिकारिक व्यक्ति, अर्थमन्त्रीको आर्थिक सल्लाहकार, जनजनलाई स्पष्ट हुने गरी आज तपाईँले जवाफ दिनुपर्छ। म छलफल यहीँबाट सुरु गर्छु। धन्यवाद। यो जुन तपाईँले प्रश्न राख्नु भएको छ, यो केही महिना अगाडिदेखि नै पब्लिक स्पेयरमा चाहिँ यो कुरा हुँदै आएको हो कि नेपालको अर्थतन्त्रमा केही प्रेसरहरू छ अनि यी प्रेसरहरू यो स्ट्रेससँग जोडेर चाहिँ पछिल्लो समयमा चाहिँ श्रीलङ्काको वा पाकिस्तानको अर्थतन्त्रहरूमा जुन अवस्था आएको छ त्योसँग तुलना गर्ने पनि अलिकति कुरा भइराखेको छ। म समग्रमा यहाँलाई के मात्रै भन्न चाहन्छु भने हाम्रो देशको अर्थतन्त्रमा अहिले वर्तमान अवस्थाको अर्थतन्त्रमा हामीसँग केही आशलाग्दा केही राम्रो पक्षहरू पनि छन्। ठ्याक्कै भन्नु पर्यो अहिलेको नेपालको अर्थतन्त्र कुन अवस्थामा छ? ठ्याक्कै त्यही भन्दैछु। जनताले बुझ्ने भाषामा हाम्रो केही आशलाग्दा अवस्था पनि छ र केही प्रेसर पनि छ। म पहिलो आशलाग्दा कुराहरूबाट जान्छु। पहिलो कुरो के हो भने यो जुन कोभिड महामारीको जुन प्रभावबाट जुन अर्थतन्त्रमा पुनरुत्थानको प्रोसेस सुरु भयो, त्यस पछाडि चाहिँ अर्थतन्त्रमा राम्रो चलायमान रूपमा अर्थतन्त्र अगाडि बढिरहेछ। यहाँले हेर्नुहुन्छ भने त्यसैको परिणामस्वरूप गएको वर्षमा भएको बेमौसमी वर्षाको ठुलो क्षतिका बावजुद पनि यो वर्ष 5.84% को हामीले ग्रोथ रेट लिन्छौँ। यो आफैमा राम्रो कुरो हो। अहिले यहाँले हेर्नुहुन्छ भने सम्पूर्ण औद्योगिक क्षेत्रहरू 100% चलायमान अवस्थामा छन्। सम्पूर्ण औद्योगिक क्षेत्रहरू यो कोभिडको कारणले जसरी बन्द भएको थियो त्यो फेरि पुनरुत्थान भएर त्यही अवस्थामा आइसकेको छ। र त्यसमध्ये पनि अझ राम्रो आशलाग्दो कुरो चाहिँ के हो भने कोभिडबाट सबभन्दा बढी प्रभावित भएको चाहिँ हाम्रो टुरिज्म सेक्टर छ। त्यो लगभग अहिले पूर्ण अवस्थामा लयमा फर्किसकेको। पर्यटन क्षेत्र यसरी तपाईँले भनेको जस्तो सन्तुष्टि व्यक्त गर्ने अवस्थामा छ? यसलाई हाम्रो डाटाहरूबाट हेर्नु पर्यो नि। पहिलो कुरो के हो भने एउटा चाहिँ के हो भने हाम्रा सम्पूर्ण होटलहरू लगायत अरू जे छन् त्यो फुल अकुपेन्सी जस्तोमा चलिरहेका छन्। अप्टिमम भन्छ जस्तो भनौँ न 70% को हाराहारीमा चलेपछि यसलाई चाहिँ अप्टिमम नै भनिन्छ। यसमा यसरी चलिरहेका छन्। यो पर्यटन क्षेत्रमा मात्रै कुरा गरेँ मैले। औद्योगिक क्षेत्र पनि त्यस्तै गरी 99% त आजभन्दा 3 महिना अगाडिदेखि नै 99% मा चलिसकेका थिए। मतलब बन्द भएकाले रिभाइभ गरिसकेका थिए। खैर भयो, यो चाहिँ हाम्रो राम्रो पक्ष भयो भने अर्थतन्त्रमा केही स्ट्रेसहरू छन्। जस्तै अर्थतन्त्रको स्ट्रेस चाहिँ अहिले खास बाह्य क्षेत्र सन्तुलनमा परिरहेको छ र बाह्य क्षेत्रको स्ट्रेस भने चाहिँ हाम्रो वैदेशिक मुद्राको सञ्चितमा लगातार रूपमा दबाव परिरहेछ। र म यसको अलिकति कारण भन्दै जान्छु।
जस्तो आजका दिनमा हेर्ने हो भने हाम्रो अर्थतन्त्रको अलिकति बढी क्वेसन पनि गरेको बहस पनि गरेको विषय भने चाहिँ के हो भने नेपालमा वैदेशिक मुद्राको सञ्चित क्रमशः अलि घट्दै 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 गइरहेको छ एउटा कुरा। तर यसमा यो पनि नेपालसँग यही पोइन्टमा आउँदैछु, जनताले बुझ्ने यही पोइन्टमा आउँदैछु। हो, हाम्रो के भयो भने कोभिडको जुन पिरियड थियो त्यो बेला त हाम्रोमा आयातै भएको थिएन, आयात एकदम कम भइराखेको थियो र कोभिड पछाडि जब आर्थिक पुनरुत्थानको गतिविधि एकदम तीव्र हुन थाले आयात पनि त्यही। तपाईँलाई म के अनुरोध गरौँ भने यो चाहिँ के हो भने आयातमा अहिले 53-54% बराबर त हाम्रो औद्योगिक प्रयोजनको लागि चाहिने कच्चा पदार्थ नै आइराखेको छ। त्यसमा 11-12% त हाम्रो औद्योगिक प्रयोजनकै लागि चाहिने चाहिँ मेसिनरीहरू आइराखेको छ र 34%को हाराहारीमा मात्रै यो चाहिँ यो कन्ज्युमर्स प्रडक्टहरू जति छ तिनीहरू आइराखेको छ, जो अघिल्लो वर्षको भन्दा कम हो। अझ म अहिले यहाँ मात्र के भन्न चाहेको भने हाम्रोमा आयात यसरी बढ्यो कि अहिले हाम्रो आर्थिक गतिविधि बढेपछि आयात बढ्यो, जसले गर्दाखेरि हाम्रो फरेन करेन्सीको सञ्चित क्रमशः घट्यो। अब यहाँलाई म के भन्छु भने चालु आर्थिक वर्षको सुरुको अवस्थामा भन्दा पछिल्लो 4 महिनाको अवस्थामा चाहिँ तपाईँले हेर्नुहुन्छ भने वैदेशिक मुद्राको सञ्चित सट्टै एकदमै तीव्र रूपमा घटेर गएको देखिन्छ। तर जब कार्तिक र मङ्सिरदेखि हामीले चाहिँ यसको करेक्टिभ मेजर्सहरू सुरु गर्यो, अर्थ मन्त्रालयले सुरु गर्यो र त्यस पछाडि चाहिँ यो क्रमशः एकदमै कम रूपमा मात्रै घट्दैछ, यो कन्ट्रोलमा छ। त्यो भन्नुको मतलब के हो भने यो आयात नियन्त्रण गर्ने अथवा वैदेशिक मुद्राको सञ्चितलाई बढाउने गरी जसरी भयो त्यसले अहिले पहिले यो 7औं महिना हो, पुष माघ फागुन चैत वैशाख जेठ असार अहिलेसम्मको जुन डाक्टर अधिकारी तपाईँ सुन्दै गर्नुहोस् है, तपाईँ जवाफ दिनुपर्छ। 7 महिनामा तपाईँले हेर्नुहुन्छ भने यो 6.6 महिनाको आयात वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्थामा छ। सो भन्नुको मतलब के हो भने पहिला एकदमै शार्प डिक्लाइन भएको थियो क्या, एकदमै घटेको थियो पहिला भने अहिले तपाईँले हेर्नुहुन्छ भने प्रत्येक समयमा सानोतिनो घटबड भइरहन्छ र थोरै घटेको छ। त्यसको मतलब के हो भने अहिले 7 महिनासम्म आइपुग्दा पनि लगातार हामी 6.6 महिनाको वस्तु तथा सेवा आयात गर्न सक्ने अवस्थाको हाम्रो वैदेशिक मुद्राको सञ्चित छ र यसलाई यसरी बुझ्नु पर्यो कि हामी कम्तीमा पनि 7 महिनादेखि स्टेबल छौँ, हामीले घट्न दिएको छैन। त्यसैले यो एउटा वैदेशिक मुद्रामा रहेको एउटा चाप यो भयो भने अर्को पनि म यहाँ थप दिन्छु कि यो कोभिड पछाडि नै अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको जुन डिस्ट्रप्सन छ त्यो डिस्ट्रप्सनले गर्दाखेरि अन्तर्राष्ट्रिय मूल्य वृद्धि भएको छ क्या। र पछिल्लो समयमा तपाईँले जस्तो आज तपाईँले हेर्नुहुन्छ भने त्यो 2021 को मार्चदेखि यो पछिल्लो 2022 को मार्चसम्म तपाईँले हेर्ने हो भने यो चाहिँ जस्तो पेट्रोकेमिकल्स भनौँ न, पेट्रोलियम पदार्थ डिजेलमा चाहिँ लगभग 200% को हाराहारीले वृद्धि भएको छ, पेट्रोलमा 160% को हाराहारीमा वृद्धि भएको छ र 100% भन्दा बढी ग्यासमा वृद्धि भएको छ। यसले गर्दाखेरि के छ भने अलिकति डिमान्ड चाहिँ आयात अलिकति बढे पनि मूल्य चाहिँ अत्यधिक बढेको। पेट्रोलियम पदार्थको कुरा भयो, खाने तेलमा सक्नु अवस्था म यहाँ आउँदैछु। खाने तेलमा कोभिड पछाडि सँगसँगै हाम्रो युरोपमा देखिएको द्वन्द्व जुन छ, रसिया र युक्रेनको जुन द्वन्द्व छ, त्यसले गर्दा केही स्पेसिफिक प्रडक्टहरूमा एकदमै ठुलो असर गरेको छ। जस्तो तपाईँले खानेतेलको कुरा गर्नुभयो, त्यहाँ खानेतेलको कच्चा पदार्थहरू सबै त्यताबाटै आउँछ, युक्रेनबाट आउँछ। त्यो कारणले गर्दाखेरि यी सेलेक्टेड कमोडिटीहरूमा चाहिँ मूल्य एकदमै बढेर गएको छ। म यहाँ यसमा अलिकति थप्छु, यहाँ तपाईँले भनेको यो वास्तवमा के भयो नि, यो मूल्य वृद्धिको जुन प्रेसर छ यो बाई एन्ड लार्ज एकदम धेरै हदसम्म यो डोमेस्टिक कारण होइन, यो चाहिँ अन्तर्राष्ट्रिय कारणले पनि छ। तर पनि त्यसलाई हामीले त थेग्नु परेको छ। हो, त्यही थेग्नु पर्ने कारणले गर्दा यही विदेशी मुद्राको सञ्चितमा जुन लगातार परिरहेको छ दबाब, यसलाई नै थेग्नको लागि भने, यसलाई नै कन्ट्रोल गर्नको लागि भने सरकारले अहिले सीमित केही वस्तुहरूको चाहिँ आयातमा अलिकति कडाई गरेको छ र केही व्यवस्थाहरूमा मोनेटरी पोलिसीमा पनि केही अलिकति कडाईको व्यवस्थाहरू गरेको छ। जस्तो भनौँ न, यो जोखिम भारित यो त्यसको दरहरू अलिकति बढाइदिएको छ। त्यो कारणले गर्दाखेरि लगातार रूपमा सरकारले, म भन्दैछु कि यति फास्ट रेटमा डिसेलरेट भएको अर्थतन्त्रलाई चाहिँ यो वैदेशिक मुद्रामा चाप पर्छ भनेरै गभर्मेन्टले कन्ट्रोल गरेर अहिले 7औं महिनासम्म एउटै अवस्थामा ल्याइराखेको छ र अब पनि हामीले यसको लागि काम पुँजीगत खर्चको अवस्था कस्तो छ। म अझ त्योतर्फ आउँदैछु। यो पुँजीगत खर्चको तपाईँले कुरा गर्नुभयो भने यो चाहिँ हाम्रो लागि अलिकति क्रोनिक जस्तै भयो क्या। मैले हेरेको थिएँ र केही पूर्व अर्थमन्त्रीज्यूहरूसँग कुरा पनि गरेको थिएँ। 2042 सालदेखि अहिलेसम्म आउनुहुन्छ भने यो विकास खर्च वा पुँजीगत खर्च प्रत्येक वर्ष नै यो समस्याग्रस्त छ। प्रत्येक वर्ष छ भन्नुको मतलब अपेक्षित रूपमा चाहिँ पुँजीगत खर्च जसरी हामी चालु खर्च गर्न सक्षम हुन्छौँ त्यस्तो चाहिँ
चाहिँ भइराखेको छैन। यसमा केही फन्डामेन्टल कारणहरू छ क्या। यसको फन्डामेन्टल पहिलो कुरो त के हो भने हाम्रो यो प्रोसेस वा हाम्रो गभर्नेन्सको एउटा पार्ट पनि छँदैछ। त्यो सँगसँगै चाहिँ हाम्रा विभिन्न यो खरिद नियमावली वा ऐन सम्बन्धीका व्यवस्थाहरू लगायत चाहिँ हाम्रो यो निर्माण व्यवसायीहरूले गर्ने इमान्दारिता यो सबै जोडिएर आएको छ क्या अहिलेसम्म। र यो दशक आउँदा क्रस गरे कि खरिद ऐन त सरकार परिवर्तन भएसँगै ठेकदारको अनुकूल खरिद ऐन त संशोधन भएकै छ त, 7 पटक भइसक्यो, तर पनि पुँजीगत खर्चको अवस्था यस्तो दयनीय छ। यहाँनिर के विचार गर्नु पर्यो हामीले भने खरिद ऐन भनेको चाहिँ पुँजीगत खर्च अथवा विकास मैत्री पनि हुनु पर्यो, अनि यो निर्माण व्यवसायहरू मैत्री पनि हुनु पर्यो, सरकारको प्रक्रिया मैत्री पनि हुनु पर्यो। यो त सबै मैत्री नै हुनु पर्यो, होइन भने त कुनै एउटा भनेपछि पुँजीगत खर्चको अवस्था पनि सन्तोषजनकै छ। यो वर्ष चाहिँ अब 70% हाराहारीमा चाहिँ पुँजीगत खर्च हुन्छ, गएको साल 64% हाराहारी। खैर, म तपाईँसँग आउँछु। भनेपछि यसलाई चाहिँ के हो भने हामीले के चाहिँ गर्नुपर्छ भने यसलाई सुधार गर्नु। म आउँछु तपाईँसँग, थुप्रै प्रश्न छ। डाक्टर अधिकारी, तपाईँले जसरी चिन्ता व्यक्त गर्दै हुन्छ मुलुक त आर्थिक रूपमा कोल्याप्स हुन्छ, देश सङ्कटग्रस्त हुन्छ, श्रीलङ्काको अवस्था आउँछ, जहाँ नेता भेट्यो त्यहीँ जनताले कुर्छन्, जहाँ अर्को मान्छे भेट्यो त्यहीँ कुर्छन् भनेर यति धेरै चिन्ता व्यक्त गर्नु भएको छ। अब राष्ट्र ब्याङ्कका गभर्नर पनि उस्तै किसिमले चिन्ता व्यक्त गर्नुहुन्छ। उहाँ त अर्थमन्त्रीलाई असफल पार्न लागि परेको व्यक्ति भनेर पनि व्याख्या हुन्छ। भनेपछि तपाईँले चिन्ता गरेको जस्तो अवस्था रहेनछ त, यति सन्तोषजनक अवस्था रहेछ, अनि किन तपाईँले यस्तो कोहाल गरेको त? अनि जुन चाहिँ कुराहरू गर्नुभयो वास्तवमा चाहिँ हामी एकाडेमिक सेक्टरले के भनेका छैनौँ भने जनता कुट्नुपर्छ, यो गर्नुपर्छ भनेको छैन, हामीले सोल्युसन अर्कै दिन्छ। मैले दृष्टान्त मात्रै पेस गरेको है फेरि होइन, त्यसरी इन्टरप्रिटेसन हामीले चाहिँ मिडियाबाट गरेका छैनौँ र कहिले पनि गर्दैनौँ। यो चाहिँ यो कुरा होस् पहिलो। दोस्रो चाहिँ हामी डेस्टिनेसन श्रीलङ्का अथवा पाकिस्तान होइन, हाम्रो डेस्टिनेसन हाम्रै हुन्छ र हामीले करेक्सन गर्ने हो। करेक्सन मेजर्स के हुन्छ भन्ने बारेमा हामी छलफल गर्ने हो, न कि चाहिँ के भन्दा एक्सट्रिम नेगेटिभ चाहिँ आयो नेगेटिभै चाहिँ उत्तर दिनुपर्छ भन्ने कुरो केही छैन। 2 तेस्रो कुरो अब हामीले गर्नुपर्ने के भन्दा अहिलेको करेन्ट पोलिसीहरू चाहिँ कस्तो छन् के छन्, यसमा चाहिँ बरु चाहिँ एकदम सुरुमा तपाईँसँग के जवाफ लिन खोज्दैछु भन्दाखेरि डाक्टर उप्रेतीले जसरी सन्तोषजनक रूपमा उहाँले केही व्याख्या गर्नुभयो राज्यको अवस्था, अर्थतन्त्रको अवस्था, त्यसलाई सिधै तपाईँले त्यसको जवाफ दिनु पर्यो। मैले त्यसको जवाफ माग्न खोजेको। आफ्नो स्टाइलले होला दिने होइन, पक्कै पनि एकछिन चाहिँ धैर्य राख्नुपर्ने। पक्कै पनि अब अहिले के हो, हामीले हेर्नुपर्ने दुईवटा पक्षबाट हेर्नुपर्छ। आफ्नो इन्टरप्रिटेसन आफ्नो तरिकाले होला, तर राइट चाहिँ राइटै हुन्छ होइन। हामीले चाहिँ के हेर्ने हो भन्दा दुई पक्षबाट सन्तुलन हेर्नुपर्छ। एउटा डोमेस्टिक अथवा होइन आन्तरिक समस्या सन्तुलन अर्थतन्त्रमा सन्तुलनको हिसाबले हेरिन्छ जहिले पनि। अनि अर्को बाहिर सन्तुलन छ कि छैन सन्तुलन भन्ने हो। जहिले पनि हामी सन्तुलन मिलाउने हो। अर्थतन्त्रमा सन्तुलन मिलायो भने के हुन्छ भन्दा त्यही हिसाबले अगाडि बढ्छ भन्ने हुन्छ। अब क्वेसन के हो त भन्दा आन्तरिक रूपमा चाहिँ केही हदसम्म सन्तुलनहरू केही न केही इन्डिकेटरहरू देखिया छन्, नदेखिएको होइन। जस्तै के भन्दा इकोनोमिक ग्रोथको हिसाबले अलिकता चाहिँ अलि बढ्यो होइन, त्यो देखियो। अनि अलिअलि चाहिँ अर्थतन्त्रका चाहिँ पाटहरू चलायमान भएको छन्। सबै सेक्टरमा कहीँ न कहीँ चाहिँ के भएको छ भन्दा अलिअलि होइन भनौँ मुभमेन्ट आएको छ होइन। तर चाहिँ हाम्रो अर्थतन्त्र के हो त भन्दाखेरिमा होइन डिपेन्डेन्ट हो। डिपेन्डेन्ट अर्थको हिसाबले चाहिँ आयातमुखी हो। आयातमुखी, तर बाह्यतिर चाहिँ के छ भन्दा सन्तुलन छैन। जब बाह्य चाहिँ सन्तुलन छैन र हाम्रो आयातमुखी अर्थतन्त्र भएपछि भित्र भने अलिकति त्यसको इफेक्ट आउँछ। परनिर्भर अर्थतन्त्रको अवस्था हुने भयो, त्यसको असर सिधा अर्थतन्त्रमा हो। त्यही हो, सिधै त्यही हो भन्ने खोजेको। अनि दोस्रो कुरा के हो त अब भन्दा बाह्य जब असन्तुलन हुन्छ, बाह्य असन्तुलन भनेपछि हाम्रो मात्रै कन्ट्रोलमा त छैन नि त, तर हाम्रो बिहेभियरमा कन्ट्रोल गर्नु पर्यो। उताको गर्न सकिन्न भने त हाम्रा बिहेभियर कन्ट्रोल गर्नु पर्यो। अब दायित्व हामीमै छ, हामीमै छ नि। त्यो त हामीले के भन्दा हाम्रो भनेको तपाईँ हाम्रो जनताको, सरकारको होइन, बिजनेसम्यानको सबैको अहिले चाहिँ जे तरिकाले चलिरहेछ त्यसमा हाम्रो परिवर्तन गर्नु पर्यो। किन परिवर्तन गर्नु पर्यो? अहिले पनि हिजोकै जस्तै तरिकाले चल्छु अनि मैले चाहिँ ग्रोथ रेटै मानौँ, ग्रोथ रेट पनि उत्तिकै लैजान्छु, अर्को हिसाबले इन्फ्लेसन पनि कन्ट्रोल गर्छु, यतातिर चाहिँ भेहिकलहरू पनि उत्तिकै बिक्री गर्छु, मैले खानेकुरामा पनि उत्तिकै गर्छु भन्ने अवस्था छैन अहिले। किन छैन भन्दा हामीले म्यानेज गर्नु पर्यो। अहिले चाहिँ के भन्दा बरु सकिन्छ अलि लो लेभलमा बसेर भए पनि कन्ट्रीलाई चाहिँ के गर्नु पर्यो भन्दा त्यो चाहिँ लेभलमा चाहिँ अलिकति स्टेबल राख्नु सक्छ। यसरी बुझौँ न, 1,50,000 को आइफोन किन्नेतर्फ हामी लाग्नु भएन, त्यसतर्फ हामी 50,000 अथवा 30,000 को फोनमा मोबाइलमा चित्त बुझाउनु पर्ने अवस्था रहेछ अहिले। अवस्था अलि फरक तरिकाले गर्नुपर्छ। जस्तै हामी 1 करोडको गाडी भन्दाखेरिमा 30 लाखकै हुन्छ भने चल्ने होइन, त्यही हिसाबले हुनसक्छ। भनेपछि अलिकता म्यानेज गर्ने तरिकाले गर्नु पर्यो। 1
दोस्रो चाहिँ इम्पोर्टमा पनि के हो भन्दा अघि चाहिँ कुरा आएको थियो होइन, हाम्रो इम्पोर्ट चाहिँ 6.5 महिना अथवा 6.6लाई चाहिँ 6 महिनालाई चल्छ भने त्यो पनि के हो त भन्दा यही ट्रेन रह्यो भने न हो, मूल्य त बढ्या छ नि त फेरि हो, मूल्य बढेको हुनाले अझै प्रेसर छ। अब यहाँनिर हेर्नुपर्ने के हो त भन्दा हामीले मूल्य बढ्यो, प्रेसर छ, 6 महिनालाई पुग्छ, 6.5 महिनालाई पुग्छ, 5 महिनालाई पुग्छ, यस्तो भनेर चाहिँ छलफल गर्छौँ। हामीले छलफल के हुनुपर्ने हो भन्दा जब चाहिँ होइन अब सञ्चिति भनौँ, वैदेशिक मुद्राको सञ्चिति जब घट्न थालिसकेपछि, घट्न थाल्यो भने अब दुईवटा उपाय हुन्छ। कि त त्यसलाई चाहिँ के गर्नु पऱ्यो, त्यसका सोर्सहरू के हुन् त्यसलाई बढाउनुतिर लाग्नु पऱ्यो हो। सञ्चिति भनेको होइन घरमा पानी ट्याङ्की जस्तै हो कि होइन, जम्मा गरेर राख्नु पर्यो होइन, जम्मा धेरै जम्मा गऱ्यो भने पनि त्यो समस्या हुन्छ हो। ठिक्क चाहिँ आइडियल रूपमा आवश्यकता अनुसार जम्मा गरेर राख्नु पर्यो। अनि खर्च गर्दाखेरिमा पनि के गर्नु पर्यो, सोचेर खर्च गर्नु पर्यो। चाहिँ धारा चाहिँ सानो खोल्नु पर्यो यदि ट्याङ्कीमा पानी कम छ भने। अनि ट्याङ्कीमा पानी कम छ भनेर मात्रै चाहिँ कन्ट्रोल मात्रै होइन, ट्याङ्कीमा पानी भर्ने उपायहरू के छन्, अरू वैकल्पिक स्रोतहरू छन् कि भनेर खोज्नुपर्छ। जस्तै अघि कुरा आयो के भन्दाखेरिमा टुरिज्म सेक्टरलाई चाहिँ हामीले भाइबल बनाउनु पर्यो। अझै चाहिँ होइन जति टुरिस्ट आयो त्यति चाहिँ हाम्रो चाहिँ वैदेशिक सञ्चय बढ्ने हो। अर्को चाहिँ रेमिट्यान्स चाहिँ जति बढाउन सक्यो त्यसले वैदेशिक सञ्चय होइन बढ्ने हो। जति वैदेशिक सहयोग पाइन्छ त्यो बढ्ने हो होइन। अनि त्यति मात्रै होइन, हामीले के गर्छौँ अलिअलि अनुदानमा पनि आशा गर्नु पर्यो। अनुदान पनि हो, आशा हो त्यो होइन, सिधै आशा अपेक्षा मात्रै गर्ने हो। डाइरेक्ट होइन इन्भेस्टमेन्ट पनि बढाउनु पर्यो। यी क्षेत्रमा पनि काम गर्ने। हाम्रो चाहिँ के भन्दा सञ्चित घट्दै गइरहेछ भने सञ्चित बढाउने स्रोतहरू पनि बढाउँदै जाने। अर्को जब घट्दै गइरहेछ भने के भन्दा धारा सानो सानो खोल्नु पर्यो। भनेको चाहिँ हामीले के गर्नु इम्पोर्ट पनि व्यवस्थित तरिकाले जानु पर्यो। फेरि हामीलाई अर्को के छ भन्दा इम्पोर्ट गर्ने के हो त भन्दा र मेटेरियल पनि गर्छौँ कि यहाँका उद्योग धन्दा पनि सुकाउनु भन्ने भएन। कुन हिसाबले गर्ने भने टार्गेटेड र स्पेसिफिक हुनु। कच्चा पदार्थ किन्नै पर्यो, सडक पिच गर्नै पर्यो, पुल हिसाब बनाउनै पर्यो, चप्पल जुत्ता ल्याउनै पर्यो। उहाँहरूले यातायातको सवारी साधन ल्याउनुहुन्छ त्यो ल्याउनै पर्यो गर्ने भन्ने हुन्छ। जस्तै बाटै बनाउने हो, बाटै बनाउनेहरू पनि अलिकता पिच गरे थोरै थोरै गरेर चाहिँ भन्दा एउटा स्पेसिफिक एरियामा चाहिँ हामीले प्रोजेक्टमा चाहिँ प्रायोरिटी गरेर दिएर त्यसरी गऱ्यो भने रिटर्न राम्रोसित आउँछ। थोरै काम गरेर रिटर्न आउँदैन। त्यसले रिटर्न आउने तरिकाले पनि हेर्नु पर्यो। कहीँ न कहीँ के हुन्छ भन्दा सबैले कम्प्रोमाइज गर्ने हो। अहिले अवस्था भनेको समयले कम्प्रोमाइज गर्नुपर्छ। जस्तै किन कम्प्रोमाइज गर्नु पर्यो भन्ने क्वेसन आउँछ। के भन्दा सरकारले दुईवटा पोलिसी हुन्छ हाम्रो चाहिँ पोलिसीमा, एउटा चाहिँ सरकारी वित्त पोलिसी होइन पोलिसी वित्त नीति, अर्को मौद्रिक नीति। वित्त नीति चाहिँ हाम्रो के भयो भन्दा एक्सपान्सनरी विस्तारकारी भयो सबै हिसाबले होइन। किनभने हामीसित 3-4 होइन भन्दा 761 गभर्मेन्ट छ। सबै गभर्मेन्टले के गर्यो भन्दा जाने नजाने चाहिँ के हुन्छ हाम्रो प्रचलन पहिला भन्दा बजेटको साइज बढाउनै पर्छ। बढाएन भने जनताले यो काम गर्न नसक्ने रहेछ भन्ने हुन्छ। त्यो विस्तारकारी हुन्छ। आश्वासन दिनै पर्यो होइन, अर्कै राजनीति गर्नै पर्यो, मसिनो निर्वाचन छ होइन। उनीहरूले यो काठमाडौँकै पनि साइज त्यत्रो ठुलो बनाएको छ। हेर्नुहोस् अब होइन अर्थमन्त्री जनार्दन शर्माले किन बजेटको आकार बढाएको भनेर प्रश्न उठ्यो होइन। अहिले सङ्घमा यस्तो छ भने प्रदेशमा पनि उस्तै अवस्था देखियो छ भनेपछि अब क्वेसन के आयो भन्दा विस्तारकारी भयो। विस्तारकारीले के असर गर्छ भन्दा इम्पोर्ट बढाउँछ। फेरि त्यो इफेक्टलाई चाहिँ हामीले हेर्नै पर्छ। यता चाहिँ डेफिसिट फाइनेन्सिङ भयो भने पनि इम्पोर्ट बढाउँछ फेरि। र हाम्रो चाहिँ केसमा के भयो भन्दाखेरिमा निजी क्षेत्रमा जति लगानी गएको छ, जति चाहिँ हामीले ब्याङ्कले चाहिँ लगानी गरिरहेछ त्यो लगानीबाट ग्रोथ ल्याएन, इकोनोमिक ग्रोथ ल्याएन। इकोनोमीलाई चाहिँ साँच्चै चलायमान गराएन। चलायमान भनेको दुईवटा तरिकाले, एउटा चाहिँ व्यापारहरू बढिरहेछ त्यो हिसाबले चलायो, तर उद्योग धन्दाको स्टेबिलिटी भएन। त्यो भएको हुनाले अरबौँ पैसा खर्च गरे पनि कहाँ जान्छ थाहा छैन। त्यो पैसा कहाँ छ हो। अब चाहिँ कहाँ पैसा छैन, जनतासँग पैसा छैन, बजारमा पैसा छैन, पैसा कहाँ छ? ठिक छ, यो खोजेछन्। यो पत्रकारको अर्गुमेन्ट हो। हाम्रो अर्गुमेन्ट अर्कै छ होइन। हाम्रो अर्गुमेन्ट के हो भन्दाखेरिमा इम्पोर्ट गरिसकेपछि जनताको पर्चेजिङ क्यापासिटी पनि सोच्दिन्छ त्यसले होइन, सोच्छ। त्यसको जति क्यापासिटी छ सोच्ने भएको हुनाले यसलाई चाहिँ हामीले के हो भन्दा इम्पोर्टमा चाहिँ बढी डिपेन्डेन्ट हुँदै गयो, त्यसैतिर गयो। हामीले त्यसलाई त्यस कारण त अहिले अर्थमन्त्रीले निर्यातमुखी अर्थतन्त्रमा जोड दिनुपर्छ भनेर कृषि क्षेत्रमा राम्रै बजेट ल्याउन खोजेको भनेर प्रशंसा भयो। तर अरू विषयमा त आलोचना भएको छ, म त्यो विषयमा आउँछु। ठिकै छ होइन। यो के भन्दा टुक्राले चाहिँ कन्क्लुजन दिन्न कि दिँदैन। त्यसो भएको हुनाले हामीले के गर्ने हो भन्दा अब यसलाई चाहिँ फरक तरिकाले चाहिँ डिल गर्नु पर्यो। अब मौद्रिक पोलिसी के आउनुपर्छ अब यता विस्तारकारी तयारी गर्दैछ, विस्तारकारी भयो होइन भने अर्को पोलिसी के हुनुपर्छ सङ्कुचनकारी हुनुपर्छ, कन्ट्रोलमुखी हुनुपर्छ। कन्ट्रोलमुखी हुनुपर्छ। त्यसपछि ब्यालेन्स मिल्छ।
त्यो कन्ट्रोल चाहिँ गर्दाखेरिमा कति त कन्ट्रोल भन्ने पनि एकदमै कन्ट्रोल गर्ने भन्ने होइन, त्यो ब्यालेन्स गर्नुपर्छ। कति बेला कन्ट्रोल गर्ने के गर्ने भन्ने कुरा यसमा आइन्छ होइन, कति गर्ने के गर्ने भन्ने कुरा। अब कन्ट्रोल पनि लेभल हुन्छ होइन। मैले भने अहिले चाहिँ एकदमै छिटो तरिकाले जस्तै कन्ट्रोल किन गर्नुपर्ने भयो, एउटा चाहिँ लगभग 8% चाहिँ मूल्य वृद्धि भइरहेछ। बाह्य कारण हो मेजर, तर हाम्रो पनि कारण रहन्छ त्यहाँ। बाहिरी कारण मात्रै होइन भनेको छैन, मेजर भनेको छु। मेजर मुख्य हो अहिलेको त, तर हाम्रो पनि हुन्छ। किन बाह्य कसरी हुन्छ, पेट्रोलियम प्रोडक्ट बढ्यो, मूल्य बढ्यो, त्यसको चाहिँ के गरिन्छ, ढुवानी त्यहीँबाट हुन्छ, अनि हाम्रो बढ्दैन त, बढ्छ नि त्यहाँभित्र बढिरहेछ। हामीले चाहिँ होइन ट्याक्सी भाडा त्यो बढी बढ्दैन, बढ्छ नि भनेपछि त्यहाँबाट चाहिँ स्टार्ट कहाँबाट भयो, जरा कहाँ हो भन्ने कुरा अर्को हो, तर त्यसको इफेक्ट त हुन्छ नि त। हुन्छ हो, त्यस हुनाले हामीले त्यहाँबाट चाहिँ हेर्नु पऱ्यो कि कहाँ मूल चाहिँ अन्डरलाइजिङ फ्याक्टर भन्छौँ हामीले। आज म तपाईँसँग छलफल गर्दाखेरि समस्या मात्र होइन, सुल्झाउने उपाय पनि खोज्दैछु। सुल्झाउने उपाय गर्ने हो। डाक्टर अधिकारी, धेरै विज्ञले यो देश सकिन्छ भनेर जिकिर गरिरहेका छन्, दाबी प्रस्तुत गरिरहेका छन्। अब रेमिट्यान्स आएन भने अब यो देश रहँदैन भन्नेसम्मको तर्क बुझेका जानेका डाक्टर प्राध्यापकहरूले यही फोरममा आएर बोलिरहेका छन्। त्यसकारण म तपाईँसँग मैले यसको एउटा सेन्टेन्स कुरा गर्छु मात्र। त्यो हो, चिन्ता व्यक्त गर्नु स्वाभाविक हो, तर चिन्ता व्यक्त गरेर चाहिँ हो देश बिग्रिने भयो भनेर सुतेर बस्ने होइन नि त। काम गर्नु पऱ्यो नि, कुरा चाहिँ काम गर्नु पऱ्यो। यतातिर चाहिँ हाम्रो होइन दिमाग अथवा हाम्रो चाहिँ इफोर्ट्स त्यता लगाउनु भन्ने हो, दिनै पर्छ, प्रेसर क्रिएट गर्नै पर्छ। म तपाईँसँग आउँछु। थापाज्यू, तपाईँले दुईजना विज्ञहरूको कुरा सुन्नुभयो, तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ होइन। अब कसरी सुल्झाउने, तपाईँले त व्यापार गर्नै पर्छ होइन, सबै आयात पनि रोकेर पनि भएन। यसको के छ, तपाईँहरूको सोच के छ, राज्यसँग तपाईँहरूको माग के छ, जवाफ दिनुहोस्। यसमा यस्तो छ, अब यो उहाँहरूले भन्नुभएको कुराहरू कतिपय कुराहरू ठिक छ। अब हामी निजी क्षेत्रको के छ भने हामी धैर्य गर्नुपर्छ, यो देश सङ्कटपूर्ण अवस्थामा छ भन्ने कुरामा हामी सहमत छौँ। तपाईँ धैर्य गर्ने विषयमाथि सहमत हुनुहुन्छ? सहमत छौँ, तर कतिन्जेल भन्ने कुरा चाहिँ यो कुरा प्रश्न छ। अनि एक थरी व्यापारी त देश सकियो भन्दैछ नि त फेरि। त्यही त, अब यो कतिन्जेल भन्ने कुराले नि मायने राख्छ। हिजोको दिनमा कस्तो भयो, ल देशको परिस्थिति थियो, एउटा कालखण्ड पञ्चायत कालमा व्यतीत भयो, त्यो आफ्नो ठाउँमा छ। म आफै एउटा अहिले 50 वर्षको उमेरको भएको छु। मैले 20 वर्षको उमेरमा त्यो व्यापार सुरु गरेको थिएँ। 20 वर्षको उमेरदेखि? 20 वर्षको उमेरदेखि सुरु गरेको थिएँ। म कलेज लाइफमा हुँदैदेखि सुरु गरेको थिएँ। कसरी सुरु भयो भने अब त्यही कालको बेलामा अब यो पञ्चायती व्यवस्था फाल्ने द्वन्द्वहरू सुरु भए होइन। अनि त्यसपछि सँगसँगै त्यो अब प्रजातन्त्र आयो, त्यो कालखण्ड एउटा थियो, एउटा हडताल यो बन्दहरू व्यापक रूपमा हुन्थ्यो। कुनै निजी क्षेत्रले कुनै व्यापारीले सँग काम गर्ने वातावरण बनेन। त्यसपछि माओवादी द्वन्द्वकालमा स्थितिको अथवा पुरै छोडिदियो। त्यसपछि फेरि माओवादी द्वन्द्वकाल सकिएपछि अनि आयो संविधान सभाको निर्वाचनको लागि भनेर त्यो तयारी भयो। फेरि 10 वर्ष अर्को त्यहाँतिर गयो। त्यो 10 वर्ष पनि के थियो, यो अब बन्द हडताल अब यो थियो, कुनै दीर्घकालीन नीति नियमहरू बन्न सकेनन्। अब त राम्रो होला कि अब सिचुएसन होला कि भन्ने आयो। अब अवस्था फेरि अब यो कोभिडको यो लडाइँ झगडाको यो बाह्य क्षेत्रको अब लडाइँ इत्यादिले गर्दा यो स्थिति आएको छ भने अब हामी धैर्य त गरिरहेका छौँ, तर कतिन्जेल भन्ने छ। त्यो भन्दा पनि मुख्य कुरा अर्को कुरा के भयो भने हामी एउटा आशा निजी क्षेत्र के हुन्छ भने सधैँ एउटा आशावादी हुन्छ, आशावान हुन्छ, अपेक्षावादी पनि हुन्छ। अपेक्षावादी हुन्छ, त्यो अनुसारको लगानी पनि होइन। यो भोलिको लागि के होला भनेर गरिरहेको हुँदैन। गर्न त गर्छ, उसले आफ्नो आशा लिएर गरे हुन्छ कि राम्रै होस् भनेर गरे। लगानी गरिसकेपछि प्रतिफलको दायित्व पनि हो राज्यबाट के दीर्घकालीन नीति बनाउँछ एउटा त्यो गर्दाखेरि उसले घाटा हुन्छ या फाइदा हुन्छ त्यो आफ्नो ठाउँमा छ। उसले फाइदै हुन्छ भनेर गरे हुन्छ, तर राज्यको पोलिसी निर्माताहरूबाट के आशा गरे हुन्छ भने यो चाहिँ दीर्घकालीन एउटा नीति बनाउँछ भन्छ। यहाँ त के छ भने म यो अटोमोबाइल व्यवसाय भएर नि भन्दैछु, यही इलेक्ट्रिक भेहिकलको विषयमा 2 वर्षमा 4 पटक चाहिँ यो ट्याक्सहरूको फेरबदल भएको छ।
प्रत्येक सरकार परिवर्तन, अर्थमन्त्री परिवर्तन, सरकारकोसित अनि यो विद्युतीय सवारी साधनमा सिधै आँखा लगाउने अर्थमन्त्री किन होला? यसको मलाई जवाफ दिनुहोस् न। यसभन्दा अगाडिको विषय पनि मैले थुप्रै छलफल गर्ने यो विषयमा, यो विद्युतीय गाडीमा ट्याक्सको अहिले पनि यही कुरा आयो यो बजेटमा पनि। अहिले चाहिँ सानालाई होइन ठुलालाई ठुलो कर लागो भनेर जवाफ दिनुभएको छ अर्थमन्त्रीले। तपाईँले चाहिँ के बुझ्नु भएको छ यसमा, कि चलखेल हो यो पनि? होइन, त्यो सानालाई या ठुलालाई भन्ने नि यसमा प्रश्नै छैन। अब विद्युतीय गाडी भनिसकेपछि एउटा नेपालको कन्डिसनमा मैले विद्युतीय गाडीको लागि कुरा गरिरहँदाखेरि डाक्टर उप्रेती यसको जवाफ तपाईँले दिनुपर्छ है मलाई। देशको लागि हेर्ने हो भने एक वान साइड फाइदा छ भनौँ न। ल एउटा वातावरणीय हिसाबले अरू देश पछाडि लागिरहेछन् विद्युतीय कारको पछाडि वातावरण। तर नेपालको हकमा हेर्ने हो भने वातावरणको मात्रै कुरा छैन, यहाँ वातावरणीय छैन। यहाँ नेपालको आफ्नो के अरे विद्युत पनि खपतको कुरा छ। भोलिगर अहिले हामीले अब डाक्टर साहबहरूले भन्नुभयो यो फरेन इन्डस्ट्री रिजर्भमा हामीले चाहिँ त्यसलाई कन्ट्रोल मेकानिजम बनाउनुपर्छ भनेको रहँदाखेरि अहिले जुन आयात यो पेट्रोलियम पदार्थमा आयातमा जुन खर्च भएको छ त्यसलाई त धेरै कन्ट्रोल गर्न सकिन्छ नि। बिस्तारै गर्न सकिएला, एकैचोटि गर्न नसकिएला, तर बिस्तारै गर्न सकिन्छ। ती त्यतातिर उपाय अपनाउनुको सट्टा अब विद्युतीय गाडी नै आयातै बन्द हुने किसिमले ल्याइराखेको छ। ठिक छ, एउटा देशको अवस्था कस्तो हो त्यो सिचुएसनपट्टि नि हेर्नु पऱ्यो नि। अहिले जस्तो 100 किलोवाटको अहिले मानौँ त्यो हजुरलाई उदाहरण दिन्छु, 100 किलोवाटको भन्दा मुनिकोलाई चाहिँ यो कर चाहिँ बढाइएको छैन। त्यो हिसाबले अब सानोलाई बढाइएको छैन भन्न खोज्नु भएको होला हो। मेरो आशय त्यही हो। 100 किलोवाटको नेपालको रोड कन्डिसनमा कति उपयुक्त हो कि अब यो दुईवटा गाडी राख्ने, एउटा चाहिँ बजारमा चलाउनलाई, एउटा चाहिँ फेरि हाइवेमा र अब हिली एरियामा चलाउन अर्को गाडी राख्ने, दुईवटा विद्युतीय गाडी राख्ने, त्यो त अवस्था त घरमा दुईवटा सवारी साधन भनेको कि त्यो अवस्थाको हेरेर पनि त बाहिर जानको लागि एउटा घरमा अथवा वरिपरि प्रयोग गर्नको लागि त्यो अवस्था राख्नुपर्ने स्थिति हो। 100 किलोवाट भने आएको थियो कि त्यो के अब त्यही अनुसारको डिजाइन गर्नुपर्थ्यो। कमसेकम 150 ल मानव अपेक्षा के हो सिधा तपाईँको अपेक्षा के हो? सिधा भने विद्युतीय गाडीको हिसाबमा कमसेकम 150 किलोवाट, किनभने अब हाम्रो यो नेपालको रिजन भनेको यो क्षेत्र भनेको अब पहाडी भौगोलिक अवस्था छ। यसमा अलिक किलोवाटको हिसाबले पावर पनि हो नि त। पावरको हिसाबले पनि उकालो ओह्रालो सबै ठाउँमा तान्ने चाहियो। अलि लङ रेन्जहरूमा जान सक्ने चाहियो। अहिले सबै इन्फ्रास्ट्रक्चर विद्युतीय गाडीको लागि इन्फ्रास्ट्रक्चर तयार भएको छैन। पोखराबाट काठमाडौँ जानु पऱ्यो भने बिचमा चार्जिङ स्टेसनहरू अहिले पर्याप्त छैनन्। त्यो अवस्थामा त अलिक ठुलो क्यापेसिटीको चाहियो भनेको कमसेकम 150 किलोवाटसम्म राखिदिएको भए त्यसमा चाहिँ हुन्थ्यो। भनेकोले के हो भने हामी धैर्य गर्नलाई व्यापार गर्नको लागि ब्याङ्कबाट कर्जा पाउनु भएको छैन। त्यो त अहिले त हामी त यो 8 महिनादेखि यता त अब हामी त ताला चाबी लाएर सोरुम बन्द गरेर बस्ने अवस्था छ। सोरुम बन्द गर्नु पर्ने अवस्थामा पुग्दै हुनुहुन्छ? पुगिस व्यापार स्यापार छैन। अहिले हामीले अब यो अहिले यो अब सबैभन्दा डिफल्टर सबैभन्दा कम डिफल्टर हुने क्षेत्र अटोमोबाइल थियो। अब हेरिराख्नु होला यो असारमा शान्तपछि सबैभन्दा बढी डिफल्टर हुने क्षेत्र अटोमोबाइल, त्यहाँ पनि समस्या आयो भनेपछि अब यहाँबाट म जवाफ माग्छु। मैले एउटा कुरा जोडेँ। हिजो अस्ति मात्रै इन्टरेक्सन प्रोग्राम थियो, हामी निजी क्षेत्रलाई बोलाएर गभर्नर साहबले यो छलफल कार्यक्रम राख्नुभएको थियो। त्यसमा मैले के भनेको थियो भने यो अटोमोबाइल क्षेत्रलाई अहिले तत्कालै अब जसरी पहिला कोभिड कालमा चाहिँ पर्यटन क्षेत्रलाई यो होटल यो हस्पिटालिटी क्षेत्रलाई जसरी राहत दिएको थियो, अब चाहिँ यो अटोमोबाइल क्षेत्रलाई राहत दिनुपर्ने अवस्था छ भनेर मैले भनेको छु। किनभने अब रिफाइनेन्सिङ गर्न सकिएन, राहत आवश्यक पर्यो। अब रिफाइनेन्सिङ रिसेड्युलिङ गर्न सकिएन भने अब हामीले चाहिँ हात छोडाएर बस्नुपर्ने अवस्था। अर्बौंको व्यापारी गर्नुहुन्छ, एउटा सवारी 2 करोडमा बेच्नुहुन्छ, तपाईँलाई पनि अब चाहिएको छ। अब भन्दाखेरि अब होइन यत्रो ठुलो व्यवसायीहरू छन्, यसमा घराना व्यवसाय छन्, यसमा भन्ने कुराहरू होला। तर हामीसँगको जुन अपरेटिङको छ, हामी झन्डै अहिले 1000 भन्दा बढी सुनिन्छ। फेरि ठुला घरानाहरू सबै सेटिङमा व्यापार गरिरहेछन् भन्ने सुनिन्छ। यो बाहिर मिडियाले ल्याउने कुराहरू मात्रै हो नि। यो अब 1000 भन्दा बढी हाम्रा डिलरहरू छन्, 25,000 भन्दा हाम्रा वर्कसपहरू छन् होइन। अब झन्डै अब त्यही अनुसारका हाम्रा स्पेयर पार्ट्स 10,000 भन्दा बढी पार्ट्स व्यवसायहरू छन्। ती सबैको अहिले व्यवसाय छैन विगत यो 8 महिना यतादेखि चाहिँ। ल र सर जवाब दिनुहोस्। तपाईँ राज्यको प्रतिनिधित्व गरेर अहिले जति छलफल भएको छ त्यो छलफलमा उठेका कुरामध्ये म 5वटा कुरालाई अहिले 5वटा क्रमबद्ध रूपमा जनताले बुझ्ने भाषा है। एक्ज्याक्टली। अब पहिलो कुरो के हो भने तपाईँले जतिखेर हाम्रो यो बहस सुरु गर्नुभयो त्यतिखेर के भनेको थियो भने अर्थतन्त्र बिस्तारै खराब दिशामा जाँदैछ, श्रीलङ्का हुँदैन भनेर भन्नुभएको थियो। म श्रीलङ्काको कुरा चाहिँ अहिले भन्छु।
नन कम्पेरेबल अवस्थालाई हामी चाहिँ कम्पेयर गर्न जबरजस्ती खोजिराखेका छौँ। मैले अघि पनि के भनेको थिएँ भने हाम्रो देशको अर्थतन्त्र निस्सन्देह नै तपाईँले भने आज हाम्रो वैदेशिक मुद्राको सञ्चित भने त प्रि कोभिड बेलाको जति छँदैछ नि आज पनि हामीसँग छ त नि ढुकुटीमा छ त्यो बराबर छ। मैले यसलाई भन्न मात्रै के भने आज श्रीलङ्काको अवस्था तपाईँले हेर्नुहुन्छ भने उनीहरूको चाहिँ लगभग जिडिपीको 111% चाहिँ उनीहरूको चाहिँ ऋण पुगिसकेको छ, जबकि हाम्रो भनेको त जम्मा 42-43% छ। 42-43मा पनि हाम्रो आन्तरिक ऋण छ, हामीले बाह्य ऋण हेर्ने भने त हाम्रो 27% मात्रै छ। एउटा कुरा म आउँदैछु तपाईँलाई सजिलो एउटा इक्जाम्पल प्रस्तुत गर्छु। यो भनेको हामीले सबैभन्दा ठुलो ऋण लिएको उहाँ पोखरेलजीको गिरियो जिल्ला पोखरामा बनाइएको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै अलिक बढी ऋण हामीले लिएका छौँ। अझ तपाईँ भन्यो भने हामीले वैदेशिक ऋण जे जति ल्याएको छौँ त्यो हाम्रो प्रायः सबै कन्सेसनल लोन हो, त्यस्तो हाम्रो एकदमै कमर्सियल लोनमा कहीँ पनि लिएको छैन। नम्बर 2, अब म के मात्रै भन्न चाहन्छु भने श्रीलङ्कामा जहाँ एक दिनको लागि आयात धान्न सक्ने अवस्था छैन, त्योसँग हामी 7-8 महिना कन्सिस्टेन्टली हामी 6 महिना 6.5 महिनाभन्दा बढीको आयात धान्न सक्ने अवस्थामा छौँ। हाम्रा जुन पोलिसी मेजरहरू छ, मोनिटरी पोलिसी, फिस्कल पोलिसी जे जति हामीले युज गरिराखेका छौँ त्यसले इकोनोमिक कन्ट्रोल आइरहेछ भनेपछि यो श्रीलङ्काको यो हाउ यो डर अहिले हामी गरौँ। तर अघि डाक्टर साहबले ठ्याक्कै एकदमै राम्रो कुरा के गर्नुभएको छ भने आजको लागि हाम्रो लागि सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने नि अब अर्थतन्त्र क्रमशः झन् डिटोरिएसन हुन्छ कि त्यो चाहिँ उहाँहरूले जुन उठाउनु भएको छ र त्यसलाई गर्ने काम के हो त्यो चाहिँ हेरौँ न। जस्तो इम्पोर्टकै कुरा गर्ने हो भने म दोस्रो पोइन्टमा आएँ। इम्पोर्टमै कुरा गर्ने हो भने के हो भने हामी कृषि वस्तु हाम्रो लागि चामल, यो हरियो तरकारी, प्याज, आलु लगायतको छ, मकै, चामल छ नि, यो मात्रै हामी 360 अरबभन्दा बढीको त आयात गरिसक्यौँ जेठभित्रैमा हामीले। भनेपछि के रहेछ भने अब कुनै पनि हालतमा गहुँ र हामीले मैले भनिहालेँ ल्याएछौँ हामी कोभिडको समयमा 360 अर्ब त आइसक्यो कृषि उपज मात्रै। यहाँ कृषि प्रधान देश होइन यो देश, हो कृषि प्रधान। त्यसैले आजको कुनै पनि हालतमा हामीले त अब यो हाम्रो उत्पादनमुखी अर्थतन्त्र त नबनाएर सुकै छैन। मानौँ यो सरकारले बनाएन रे भनेपछि यो एउटा समय मिस भयो, अर्को सरकारले गर्नैपर्छ। कुनै पनि हालतमा यहाँ जानै पर्ने थियो, त्यो भएर अहिलेको सरकारले पनि के भयो भने उत्पादनमुखी अर्थतन्त्र बनाउन भनेर योको दोस्रो पोइन्ट हो। यहाँ तपाईँले हेर्नुभयो होला, म आउँदैछु, हेर्नुभयो होला तपाईँले हिजो अस्ति आजभन्दा 2-3 दिन अगाडि 3-4 करोडको त 2-3 करोडको त टुथपिक मात्रै आउँदो रहेछ। एउटै कुरा के हो भने अब हामीले दाँत कोट्याउने टुथपिक मात्रै आउँदो रहेछ भनिसकेपछि के हो भने हामीले अब यसमा फोकस गर्नुपर्छ। म तेस्रोमा जान्छु, जो उहाँले पनि कुरो उठाउनु भएको छ, तपाईँले पनि उठाइदिनु भयो। त्यो भयो के हो भने अब अहिलेको यो समग्र अवस्थालाई हेर्दाखेरि सरकारले अब तपाईँले पनि भन्नुहुन्छ श्रीलङ्का हुन्छ पाकिस्तान हुन्छ भने डर छ भनेर भन्नुहुन्छ, करेक्टिङ मेजर्स त लिनै पर्यो, त्यसलाई कसरी सुधार गर्न सकिन्छ लाग्नै पर्यो। त्यो लाग्दाखेरि भयावह रूपमा आइरहेको इम्पोर्टलाई अलिअलि घटाउनै पर्यो। घटाउँदा पनि सन्तुलन, डाक्टर साहबले ठ्याक्कै भन्नुभयो, सन्तुलन चाहिन्छ। एक थले तर्साइरहेछन्, होइन एक थले श्रीलङ्का पाकिस्तान भुटान भनेर तर्साइरहेछन्। सन्तुलन कसरी ल्याउनु पर्यो भन्दाखेरि अब आयात नियन्त्रण गर्ने नाममा सम्पूर्ण औद्योगिक कच्चा पदार्थै रोक्ने कुरो पनि त भएन नि, अत्यावश्यक वस्तु रोक्ने कुरो भएन, मेसिनै रोक्ने कुरो भएन। यही सन्तुलन डाक्टर साहबले भनेकै सन्तुलन कायम गर्नका लागि विविध क्षेत्रमा अलिकति कुनै क्षेत्रमा एज इट इज, कुनै क्षेत्रमा अलिकति चाहिँ टाइट मोनिटरी पोलिसीहरूले अहिले अगाडि बढेको अवस्था हो। त्यसले के अहिले अवस्था ल्याइदियो भन्दाखेरि यो समग्र प्रोसेसले लिक्विडिटीको प्रब्लम ल्याइदियो। यहाँलाई म के भनौँ भने आज हाम्रो भुक्तान सन्तुलन हामी 288 अर्बको घाटामा छौँ। भुक्तान सन्तुलन हो, भुक्तान सन्तुलनमा 288 अर्ब घाटा हुनु भनेको हाम्रो होल मार्केट सिस्टमबाट जुन हाम्रो अर्थतन्त्र छ त्यो अर्थतन्त्रबाट 288 अर्ब रुपियाँ जति हामीसँग छैन अहिले, त्यो गयो भन्ने सोच्नु पर्यो एउटा। अब त्यो सँगसँगै अर्को एउटा जटिल प्रश्न छ तपाईँले उठाउनु भएको, सम्भवतः डाक्टर साहबले त्यसलाई अलि बढी एलाबोरेट गरिदिनुहुन्छ। त्यो चाहिँ कुरा के हो भने अहिले पछिल्लो 6-7 महिना हेर्ने हो भने हाम्रो ओभरअल हाम्रो क्रेडिट एक्सपेन्सन भनेको 18-19%ले भयो यो बिचमा। तर हाम्रो डिपोजिटको चाहिँ एक्सपेन्सन भनौँ न, डिपोजिट आउने भने चाहिँ 5%को हाराहारीमा रह्यो भनेपछि त्यहाँ 12% जति हाम्रो ग्याप छ। हो मतलब के हो भने अब तपाईँले बुझ्नुहुन्छ कि अब मल्टी ब्याङ्क मोडलमा अर्थतन्त्रमा जाँदाखेरि यदि अर्थतन्त्रमा 18-19%ले चाहिँ क्रेडिट फ्लो भयो भनेपछि त्यो कुनै न कुनै च्यानलबाट फेरि त्यही मार्केटमा आउनुपर्छ क्या, त्यही ब्याङ्किङ च्यानलमा त्यही पैसा बिस्तारै आइरहेछ, आउनुपर्छ। 6-7 महिना नि त्यो एकदमै प्रेसिस्टेन्टली ल्याग, त्यो प्रेसिस्टेन्टली डेफिसिट छ क्या, त्यो ग्याप छ क्या, त्यो
6-7 महिना भइसक्यो किन? अहिले भन्न खोजेको कुरो के हो भने त्यो जुन 11-12% को जुन ग्याप छ त्यो पैसा कुनै न कुनै च्यानलमा आएर अड्केको छ। त्यसको लागि म अर्को पनि भन्छु, यो काहीँ न काहीँ कुनै न कुनै प्रयोग भयो कि जस्तो भनौँ अहिले शङ्का गरेका मान्छे शङ्का गरेका हो। त्यसैले अहिलेको कन्सर्न के हो भने हाम्रो अर्थशास्त्रीय सिद्धान्त मौद्रिक सिद्धान्तले पनि के भन्छ भने मनी इन सर्कुलेसन, तपाईँले क्रेडिट जति इन्जेक्ट गर्दै जानुभयो अर्थतन्त्रबाट फेरि फर्मल इकोनोमीमा अथवा ब्याङ्किङ च्यानलमा त्यो अवश्य सम लिकेज, केही लिकेज भएर बाँकी सबै आउनु पर्नेमा अहिले चाहिँ 10-11% काहीँ न काहीँ रहेको छ। त्यसैले गर्दाखेरि एउटा चुनौती चाहिँ के छ भने अब यो अनौपचारिक क्षेत्रमा अथवा व्यक्तिको घरमा वा काहीँ भएको जुन पैसा छ त्यो पैसा फेरि ब्याङ्किङ च्यानलमा आइदियो भने लिक्विडिटी सहज हुन्छ। त्यो अब म अर्को पोइन्टमा आउँछु जहाँ अझै मेरो जवाफ मैले तपाईँबाट चाहिँ यो बीचमा बैंकको पैसा कहाँ गएछ हो त्यही मैले भनिहालेँ। अर्थ मन्त्रालयले किन पत्ता लगाउन सकेन? पहिलो कुरा त के हो भने अहिले हामीले टेन्टेटिभ फेरि मैले मात्र भएन तपाईको गभर्नरले स्वयंले भनेको यहाँ आउँछु। अहिले भनौँ न 400 अरब रुपियाँ बराबरको लिक्विडिटी यदि बजारमा आउने हो भने अहिलेको अवस्था सहज हुन्छ। त्यसमा म अहिले पनि भन्छु 288 अरब बराबरको त हाम्रो भुक्तान सन्तुलन घाटै भइहाल्यो। हाम्रोमा चाहिँ अब मनी एक्सपेन्सन गर्ने क्यापासिटी त्यतिले नै हामीसँग लस भइहाल्यो भनेपछि अब बाँकी रहेको जुन 1.5 खरबदेखि 2 खरबसम्मको जुन पैसा छ त्यो चाहिँ हाम्रो अर्थतन्त्र ब्याङ्किङ च्यानलबाट त्यो इन्जेक्ट भएर पुगेको छ, पब्लिकमा गएको छ। पब्लिकबाट फेरि घुमेर त्यो ब्याङ्किङ च्यानलमा आइपुग्नु पर्ने पैसा आइपुगेन र अहिले अर्थ मन्त्रालयको अथवा राष्ट्र ब्याङ्कको सबैको कन्सर्न चाहिँ के हो भने यो पैसा कहीँ अड्किया छ, कहाँ डिस्ट्रप्सन छ त भनेर त्यो खोज्नेतर्फ नै अहिले लाग्नुपर्ने अवस्था छ। यो अब म अझै लास्ट मैले प्रश्न गरेँ कि यो तपाईँले गभर्नरज्यूलाई पनि महाप्रसाद अधिकारीलाई पनि सम्झाइदिनु पर्यो। उहाँ हिजो पनि भन्दै हुन्थ्यो देश रेमिट्यान्सले धान्नेको छ, तलमाथि भयो भने तलमाथि हुन सक्छ भन्दै हुनुहुन्छ क्या। यो कुरो तपाईँले भन्नु खोजेको कुरा अलिकति फरक कुरा आयो। एउटा के बजारमा जाने लिक्विडिटीको एउटा विषय हो, यो अर्को विषय अनि अर्को विषय भन्ने चाहिँ रेमिट्यान्सको रेमिट्यान्स। यसमा दुई विधै छैन। अहिले पछिल्लो 1-1.5 दशकदेखि हेर्ने हो भने हाम्रो जुन फरेन करेन्सीको रिजर्भलाई सबैभन्दा ठुलो टेको पिडो गर्ने अथवा यसलाई त्यो ट्याङ्की भर्ने हाम्रो लागि सबैभन्दा भरपर्दो धार हो भन्छौँ नि हामी, त्यो धारा चाहिँ हाम्रो यो रेमिटेन्स। मैले भन्न खोजेको अर्थमन्त्री भन्नुहुन्छ ठिकठाकै छ, गभर्नर हुन्छ बर्बाद भइसक्यो। मैले फेरि यहाँलाई दोहोऱ्याउन चाहन्छु, यहाँनिर भइरहेको छ यहाँनिर दोहोऱ्याउँ। उहाँ डाक्टर साहबले अघि भनेको कुरालाई हेरौँ न, हाम्रो अर्थतन्त्रका दुईटा सन्तुलन हुन्छ। एउटा आन्तरिक सन्तुलन चाहिन्छ, इन्टरनल ब्यालेन्स, अर्थमन्त्री नबुझ्या हो कि गभर्नरले धेरै बुझेको? ठ्याक्कै म पोइन्टमै आउँछु। हाम्रो अर्थतन्त्रको आन्तरिक सन्तुलनको कुरा गर्ने हो भने के भने हाम्रो आर्थिक वृद्धि कस्तो छ, हाम्रो लगानी कस्तो छ, हाम्रो उत्पादन कसरी आइराखेको छ, रोजगारी कस्तो छ, यो हाम्रो भित्रको कुरा हो। त्यसमा तपाईँले हेर्ने हो भने कोभिडबाट थलिएको अर्थतन्त्र बिस्तारै आउँदैछ, बिस्तारै रिभाइभ हुँदैछ, पुनरुत्थानमा लाग्यो आयो। त्यसैले यो राम्रो कुरा हो। इन्क्लुडिङ पर्यटन क्षेत्र सहित माथि आयो, यो राम्रो कुरा हो, यति ह्यास लाग्दै कुरा हुन्। तर यो सँगसँगै हामीसँग स्ट्रेस पनि छ। अघि मैले भन्नु त्यो स्ट्रेस चाहिँ विशेष गरी दुई क्षेत्रमा छ। एउटा त्यही वैदेशिक मुद्राको संस्थिति अहिलेसम्मको जुन डाक्टर साहब लगायत सबैले हामीले कुरा गऱ्यौँ, र अर्को चाहिँ मूल्य वृद्धि भनेको छ। यो चाहिँ हाम्रो मात्रै कारण नभएर अन्तर्राष्ट्रिय कारण भएर पनि आएको हुनाले यो पनि एउटा छ। म लास्टमा मात्र 5औं पोइन्टमा जान्छु, जुन इलेक्ट्रिक भेहिकलको कुरा गर्नुभएको छ। यो के रहेछ भने हाम्रो अर्थतन्त्रमा चाहिँ यो ट्रेड अफहरू हुन्छ, ब्यालेन्सहरू एकदमै सेन्सिटिभ हुन्छ। त्यो भन्नुको मतलब के भने तपाईँले अत्याधिक धेरै खर्च गर्नुभयो भने रेभेन्यू पनि बढाउनुपर्छ अथवा स्रोत पनि ल्याउनुपर्छ। थोरै खर्च गर्नुभयो भने कम गरे पनि हुन्छ। अनि सरकार वा फिस्कल पोलिसी बनाउँदाखेरि एउटा चाप चाहिँ के हुन्छ भने सरकारले खर्च बढाउनु पर्ने अवस्था छ, अनि आम्दानी पनि त्यही रेभेन्यू पनि त्यही अनुसारले ट्याक्स नन ट्याक्स सोर्सबाट आउनुपर्छ। त्यो अवस्थामा पनि अर्को ब्यालेन्स चाहिन्छ। तपाईँले योभन्दा इलेक्ट्रिक भेहिकलको कुरा छोडिदिनुहोस्, अन्य भेहिकलको पेट्रोकेमिकल भेहिकलको कुरा गर्नुहोस् न। यहाँनिर लाउने हो भन्दा पनि तपाईँले हेर्नुहुन्छ नि, त्यो ट्याक्सहरू पनि हेर्नुहुन्छ नि। यति सिसी भनेको कम क्षमताको गाडीको सस्तो करहरू हुन्छ, बढी क्षमताको गाडीको महँगो नै कर हुन्छ। तपाईँले देख्नु भएको छ। यहाँ म भन्छु, तर त्यसमध्ये पनि अपेक्षा चाहिँ के हो भने सारा जनताको अपेक्षा के हो भने अब बिस्तारै हामी यो पेट्रोलियमबाट चल्ने गाडी होइन, अब हामी क्लिन एनर्जीबाट जानुपर्छ। हाम्रो देशको बृहत्तर फाइदा त्यसमै छ भन्ने लागेर सबैको अपेक्षा चाहिँ के भयो भने भए जति सम्पूर्ण इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ एकदमै स्पेसल विन्डो, एकदमै कर नलागिकन आउन पाए राम्रो हुन्थ्यो। यो सरकारको पनि अपेक्षा त्यही हो। सरकारले गर्न सडकसम्म
अब विद्युतीय सवारी साधन, सवारी के हुने रहेछ विद्युतीय वस्तु। तर के हुने रहेछ भने तपाईँलाई म अझ भन्छु, सरकारले रेभेन्यू गर्दाखेरि नि कम्तीमा अलिकति बेसिक एसेन्सियल चाहिँ टाइपका गाडीहरू आयो भने चाहिँ सकेसम्म कर नलाउँ, एकदमै कम राखिदिउँ, 100 किलोवाटसम्मका होइन। तर त्योभन्दा माथिका भयो भने चाहिँ के गरौँ, बिस्तारै अलि लग्जरी आइटम हुन् ती चाहिँ। भन्नुको मतलब अलि पैसा हुनेले किन्छ, अलिकति बढी कर लाउँ। त्यो कर लाउनुको अर्थ के हो भने त्यो धेर पैसा तिर्न सक्नेलाई जसरी पनि थिचौँ भने होइन, सरकारले पनि रेभेन्यू जेनेरेसन गर्नुपर्छ। यति धेरै भनौँ न, आज कृषि क्षेत्रमा तपाईँले 32% भन्दा बढीको चाहिँ हामीले के अरे विनियोजन गरेको छ। त्यो कहाँबाट फन्डिङ गर्ने हामीले इम्पोर्टलाई रोकेर डोमेस्टिक आत्मनिर्भर अर्थतन्त्र बनाउन यहीँभित्र थुप्रै सहुलियत दिएको छ। त्यो सहुलियत दिँदाखेरि सरकारको खर्च हुन्छ, त्यो खर्च कहाँबाट भरण पूरण गर्ने, यो सबै विषयहरूलाई पनि लिएर र साथै के हो भने यो इलेक्ट्रिक भेहिकलहरू हाम्रो भविष्य हो, फेरि त्यसलाई पनि ध्यान दिनुपर्छ भनेर अधिकतम 60%सम्म मात्रै। पेट्रोकेमिकल हेर्ने चुलोदेखि सडकसम्म अब विद्युतीय वस्तुको प्रयोगमा जानै पर्छ। यसलाई त्यही ब्यालेन्स, अघि हाम्रो प्रोफेसर साहबले भने जस्तै के हो भने हामीले सन्तुलन मिलाउनुपर्छ, त्यही सन्तुलनको क्रममा आएको विषय। डाक्टर साहब अब भन्नुहोस् कि अब जनताले अलि उहाँले अपेक्षाकृत रूपमा अलिक सन्तोषजनक रूपमा जवाफ दिनुभयो, तथ्यपूर्ण पनि दिने प्रयास गर्दै हुनुहुन्छ। अब एक थरीको त मैले कुरै गरिनँ, यहाँ त मैले थुप्रै बहस गराइसकेँ, उहाँहरू मान्न तयार हुनुहुन्न। यो देश डुब्छ, श्रीलङ्का हुन्छ, भुटान हुन्छ, पाकिस्तान हुन्छ भने हुनुहुन्छ, दैनिक रूपमा भनिरहनु भएको छ। तपाईँले चाहिँ के अपेक्षा र आशा गर्नुभएको छ? ठिक छ, डुब्छ भन्ने थाहा छ भने बनाउने हो कि बनाउने हो, कुरा त्यति हो। त्यसो भएर डुब्छ भनेर बस्ने होइन, डुब्छ जान्छ भन्ने होइन। हामीले के गर्ने हो, डुब्छ भन्नेमा नि राजनीति छ, हुनसक्छ होइन, हुनसक्छ। मलाई चाहिँ के होइन भने मैले चाहिँ राजनीति जान्दिनँ, मैले चाहिँ पुरै इकोनोमिक्स कुरा गर्छु होइन। ठिक छ, प्रब्लम आयो भने त्यसलाई सोल्युसन निकाल्ने हो। जस्तै कहाँ प्रब्लम छ भन्दाखेरिमा अहिले चाहिँ के गरिराख्यौँ भन्दा जब इन्भेस्टमेन्ट हुन्छ, त्यो इन्भेस्टमेन्ट साइकल हुन्छ कि, इन्भेस्टमेन्ट हुन्छ, त्यसले प्रडक्सन गर्छ, त्यसपछि फेरि इन्भेस्टमेन्टमा जान्छ। यहाँ कहीँ न कहीँ त्यो साइकलमा चाहिँ अलिकता चुहिएको कहाँ हुनसक्छ, मेबी उहाँले पनि भन्नु होला होइन। जस्तै हाम्रो चाहिँ धेरै चाहिँ इभिडेन्स चाहिँ हामीसित छैन, तर हामीलाई शङ्का छ। शङ्का के छ भन्दा जस्तै 1 करोडको भेहिकल ल्याइन्छ, त्यो 1 करोडको रियल मूल्य चाहिँ 80-90 को हुनसक्छ है। कहीँ न कहीँ लिकेज भयो। त्यो अहिले चाहिँ हामी खाद्यान्नको कुरा गरिरहेछौँ, 3 खरबको खाद्यान्न ल्याएछौँ, मानौ 270 को होला, 250 को होला, तर कहीँ न कहीँ भ्यालु एड गरिरहेछ, त्यहाँ लिकेज छ। सेकेन्ड चाहिँ के हो भन्दाखेरिमा हामीले एक्सपोर्ट यति बढेको देखाइएको छ अहिले होइन, देखाइएको छ। एक्सपोर्ट गर्दा पनि चाहिँ हामी चाहिँ मनीको ट्रेडिङ गरिरहेछ, त्यहाँ कहीँ न कहीँ बाहिर लिकेज देखाइएको छ। अब कति छ त त्यो भन्दा हामीले क्यालकुलेसन गर्दा 25% जम्मा होइन तपाईँले मैले बुझाउन सकिनँ, जम्मा होइन, त्यो 25% यति धेरै हो, राम्रो थियो होइन, नराम्रो कुरा। हामीले के गरिरहेछौँ भन्दा जतिको चाहिँ इम्पोर्ट गरिरहेछौँ त्योभन्दा बढी चाहिँ जति पैसा लाग्ने त्योभन्दा बढी पैसा तिरेका छौँ र पैसा गएको छ उता। 25% चाहिँ एडिसनल चाहिँ पैसा चाहिँ त्यसै गएको छ त्यो इम्पोर्टमा हो। त्यसो भएको हुनाले इम्पोर्टमा चाहिँ हामीले के गर्यौँ भन्दा जति इम्पोर्ट गरिएको एकातिर मूल्यको कारणले बढेको छ होइन, बढी पैसा तिर्नु परेको छ। अर्को कारणले यो लिकेजको कारणले बढी तिर्नु परेको छ, कहीँ न कहीँ लिकेज छ। दोस्रो चाहिँ भनेपछि त हामीले त्यतातिर पनि कन्ट्रोल, अघिको भने नि मैले धारा खोल्दाखेरिमा लिकेज भएको छ भने त्यहाँ विचार गर्नु पऱ्यो भनेको। यो लिकेज चाहिँ कहाँ न कहाँ छ, कहीँ न कहीँ छ। हुन्नीको अर्को लिकेज हो। यी लिकेजहरू छन्, यी लिकेजहरूमा चाहिँ हामीले रिसर्च गर्ने, कहाँ चाहिँ टाल्नु पर्ने हो, जे गर्नुपर्ने हो, मेजर्स त्यहाँ चाहिँ अप्नाउनु पर्छ। नत्र चाहिँ हामीले चाहिँ जस्ट चाहिँ भोल्युममा 3 खरबको 5 खरबको यतिको भनेर मात्रै भएन, किन भइरहेछ भन्ने कुरा त्यहाँनिर खोज्नुपर्छ। मैले नम्बर 1 यो भने यो कुरा चाहिँ के हो भन्दा अलिकता चाहिँ हामीले चाहिँ एनालाइसिस गर्नुपर्छ। मैले चाहिँ होइन यता डाक्टर उप्रेतीलाई पनि भने होइन, खोज्नु पर्यो, हामी खोजौँ होइन, दायित्व हाम्रो पनि हो, सबैले खोजौँ होइन, रिसर्च गरौँ, खोजौँ, सबै कहीँ न कहीँ पोलिसी ल्याउनुपर्छ। 1 अब यहाँ बिजनेस सेक्टरको पनि के हो भन्दा बिजनेस सेक्टरले चाहिँ डेफिनेटली बिजनेस सेक्टरले हो हाम्रो चाहिँ ग्रोथ गराउने, इकोनोमीलाई चाहिँ चलायमान बनाउने सबै हिसाबले बिजनेस सेक्टर हो। तर बिजनेस सेक्टर पनि कता जाने हो त होइन, कता जाने भनेको इकोनोमी चाहिँ के हो भन्दा जस्तै 1 करोडकै चाहिँ गाडी चल्नै पर्ने, अघि पनि भन्नुभएको थियो होइन, 2टा गाडी राख्ने त
भन्ने हिसाबले होइन। अब मैले जवाफ दिएको होइन, जस्ट चाहिँ होइन दुईवटा गाडी राख्ने, दुईटै गाडी राख्नुपर्छ नि। के हो भने एउटा कुनै चाहिँ ढोकाबाट एउटा सानो बिरालो अर्को ठुलो बिरालो चाहिँ छिर्नलाई दुईटै चाहिँ पाल बनाउनु पर्दैन कि, ठुलो पाल भएपछि त भइहाल्छ नि, छिर्छ एक होइन। नम्बर 2 चाहिँ के हो भन्दाखेरिमा बेसिक कुराहरू के हो भन्दा चाहिँ यदि मिनिमम लेभलको भेहिकल अथवा सस्तो भेहिकल चाहिँ बेसिक निड्स हो भने त्योभन्दा सर्टेन एमाउन्टभन्दा माथिको लग्जरी हो। हामी डिफाइनै त्यसरी गर्नुपर्छ, लग्जरी गुड्सलाई फोकस गर्ने कि बेसिक निड्सलाई, त्यो हिसाबले चाहिँ जानुपर्छ। त्यो हुनाले त्यो पनि मैले ब्यालेन्स भनेको होइन। 2 त्यसमा तेस्रो चाहिँ हामीले के गर्ने भने हाम्रा बिहेभियर पनि होइन, हाम्रा बिहेभियर पनि के हो भन्दा लोकल प्रडक्टलाई चाहिँ हामीले मोर फोकस गर्ने, जोड दिनुपर्ने होइन। अनि यो त चाहिँ यो नेपाली रहेछ कहाँ नेपाली भन्ने होइन, फोकस गर्नु पर्यो। कतिपय कुरामा चाहिँ के भन्दा सरकारले पनि ट्रेडिङ बिजनेसबाट हत्ते पैसा कमाउने आशा अपेक्षा गर्नु भएन, उत्पादनलाई जोड होइन। पैसा त यस्तो हो, एकैचोटि हत्ते पैसा कमायो भने अर्कै हुन्छ, कर्मश कमाउँदै गयो भने उहाँले पनि सस्टेनेबल भन्नुभएको छ नि। सस्टेनेबल भनेको एउटा चाहिँ रेटमा जान्छ हो। जब फ्लक्चुएसन हुन्छ भनेको एकैचोटि चाहिँ के हुन्छ ड्याममा कमाइ होला, पछि भोलि त चाहिँ फेरि के हुन्छ घट्छ नि त आखिरी, एकैचोटि आउने त अहिलेको समस्या राज्यले अचेट्न सक्ने खालको छ अहिलेसम्म होइन, नसकिने होइन, किनभने होइन सक्नुपर्छ, राज्यले सक्नुपर्छ, गर्नुपर्छ, राज्यले टाइममा गर्नुपर्छ। अब सक्ने नसक्ने भने टाइममा गरेको गरेन, ठिक मेजर्स चाहिँ लगाएको लगाएन, सुरु गरेकै गरेन, ठिक तरिकाले काम भयो कि भएन, अनि चाहिँ पोलिसी बनाउने तर कार्यान्वयन नहुने, कार्यान्वयन नहुने। अघि उहाँले भन्नुभएको थियो जस्तै अब 42 सालदेखि नै चाहिँ हाम्रो होइन अब हाम्रो होइन जुन चाहिँ क्यापिटल छ अथवा पुँजी हो, प्रश्न जोडिहालेँ। केही मान्छेहरूले चाहिँ यो डिफल्टलाई श्रीलङ्काको दृष्टान्त पेश गरेका छन्। यो त ग्रिसमा थियो, ग्रिसमा त 10 चोटि भयो, स्पेनमा भयो, टर्कीमा भयो, त्यहाँ भयो भनेर दृष्टान्त पेश गरेका छन् राज्यका नजिक भएका व्यक्तिहरूले। राज्यसँग अलिक पर भएका व्यक्तिले चाहिँ यस्तो होइन सकिन्छ भनेर जोडतोडका साथ बल दिइरहेछन् क्या। तपाईँहरू त मैले यो दुवै एक्सट्रिम पोइन्ट हो भन्छु, यी दुवै मैले भन्दा त्यो दुवै एक्सट्रिम पोइन्ट हुन्। अराजक भनेको छैन, एक्सट्रिम भनेको छु होइन। अराजक अलि अर्कै शब्द हो होइन। के हो भन्दा एक्सट्रिम पोइन्ट चाहिँ किन हो भन्दा हामीले सोच्ने के हो भन्दा हामीले करेक्सन गर्ने खोज्ने हो कि यहाँ छ भनेर चाहिँ कसैले चाहिँ कुनै राम्रो छ भनेर चाहिँ जबरजस्ती डिफेन्स गर्ने, रियलाइजेसन सबैले होइन। कसैले चाहिँ के हो भन्दा एकदमै खतम भयो भनेर जानुपर्ने छैन। क्वेसन के हो भन्दा हामीले चाहिँ करेक्सनमा जाने हो, ठिक छ। करेक्सन गर्ने ठाउँ पनि प्रशस्त छ नि, करेक्सन गर्न चाहिँ सक्ने, मैले भने करेक्सन गर्न सक्ने नसक्ने, टाइममा गर्ने नगर्ने, गभर्मेन्टले आफ्नो क्यापेसिटी इम्प्रुभ गर्ने नगर्ने अर्को कुरा हो। करेक्सन गर्ने त सधैँ हुन्छ नि ठाउँ, त्यसको लागि अर्थमन्त्री र गभर्नर पनि मिल्नु पर्यो क्या, मिल्नु पर्यो। तपाईँ हामी पनि मिल्नु पर्यो, तपाईँ हामी पनि मिल्नु पर्यो होइन, बिजनेसम्यान पनि मिल्नु पर्यो, सबै मिल्नु पर्यो होइन। अनि भने नि सन्तुलन मिलाउन त हामीले गभर्नर आउने अर्थमन्त्री प्यासेजबाट नदेखाएको गरेर फर्किने, यस्तो भएपछि काहीँ त्यो पर्सनल म्याटर हो। यो कुरालाई चाहिँ मैले कुरा सन्तुलित हुनु पर्यो भन्ने मेरो प्रश्न। यो पर्सनल म्याटर हो, सन्तुलन के हुनु त्यसको असर त परिरहेछ नि त। मलाई लाग्छ दुईजना बोल्दै नबोले पनि अर्थमन्त्री एक थरी बोल्नु भएको छ, गभर्नर अरू थरी, ठिक छ। उहाँहरू दुईजना बोल्दै नबोले पनि मेरो पर्सनल इस्यु दुईजना बोल्दै नबोले पनि मलाई सरकार छैन। मलाई के हो भन्दा पोलिसीले बोल्नुपर्छ, पोलिसी होइन। पोलिसी चाहिँ के हुनु पर्छ, मिल्दो हुनुपर्छ। मलाई चाहिँ दुईजना बोल्नु हो बोल्नु भएन, मिटिङ बस्नु भएन, चिया खानु भयो, मेरो सरकार होइन। मेरो सरकार त के हो भन्दा पोलिसी यसरी आउनुपर्छ। पोलिसी चाहिँ के उहाँहरू दुईजना मात्रै बोल्नुपर्छ र बोल्नु पर्दैन नि, किनभने अरू चाहिँ अरू मेकानिजम छ नि, अरू मेकानिजमबाट काम गर्ने हो। त्यही भएर व्यक्तिगत कुरा रहेन यहाँ होइन, पोलिसीको कुरामा हो। पोलिसीको कुरामा चाहिँ तपाईँ हामी पनि पोलिसीमा चाहिँ होइन यो गर्नुपर्छ भनेर जाने हो। बिजनेसम्यान पनि के हो भन्दा पोलिसीमा चाहिँ यसरी जाने। तर हाम्रो पोलिसीहरू के छ, इभिडेन्स बेस्ड छैनन्, लभिङ बेस्ड छन्। लभिङ अब यहाँनिर अब के हो भन्दा जति लभिङ हुन्छ, जस्तै उहाँहरू पनि मैले यसो भने भन्नुभएको छ अहिले होइन। मैले चाहिँ उहाँले व्यक्तिगत कुरा दिएको छैन, सबै भेहिकलको होइन उद्योग धन्दाको, त्यसपछि ब्याङ्किङको सबैले लबिङ गरेर यो चाहियो भने अनि त्यसपछि पोलिसी कस्तो बन्छ भन्दा सबैलाई रिजाउने पोलिसी भने त्यसले काम गर्दैन। कसले के गर्छ त भन्दा होइन इभिडेन्स ल्याउने, यो देश यतातिर गइरहेछ, यहाँ करेक्सन गर्नुपर्छ, त्यस हुनाले तपाईँहरू एकछिन धैर्य गर्नुहोस्, तपाईँहरू यसरी धैर्य गर्नुहोस्। सबै एकैचोटि धैर्य गऱ्यो भने चाहिँ आउँछ, कसैले धैर्य गरेन भने कहिले आइन्न नि त, त्यहाँनिर हेर्ने हो नि त। हामी चाहिँ करेक्सन मेजर्समा जाने हो, नभए त हामी चाहिँ बिग्रिनु रहेछ यसले पनि त्यो मानेन भन्ने हिसाबले जाने होइन। त्यो हुनाले मलाई भने मैले के भन्छु फेरि पनि
पोलिसी चाहिँ करेक्टिभ हुनुपर्छ। पोलिसीले चाहिँ तपाईँ हाम्रो चाहिँ सबैले जोगाउँछ नि त। बिजनेसम्यान हामी जोगियो भने बिजनेसम्यान जोगिन्छ, नीतिगत समस्या हल हुन सक्छ। ठिक छ, हामी कन्ज्युमर हो भने बिजनेसहरूको हामी कन्ज्युमर हो भने कन्ज्युमर जोगियो भने बिजनेसम्यान जोगिन्छ, बिजनेस जोगियो भने कन्ज्युमर जोगिन्छ, अरू एउटा सेक्टर जोगियो अर्को सेक्टर जोगिन्छ। त्यो उनीहरूले ब्यालेन्स भनेको त्यो कुरा हो, त्यसरी हेर्नुपर्छ। र चाहिँ यहाँ અહીં पनि कुरा गर्नुभएको थियो उहाँले, ट्रेड अफ हुन्छ इकोनोमीमा, भयङ्कर ट्रेड अफ हुन्छ। ट्रेड अफ भनेको एउटा गर्दा अर्को बिग्रिने, अर्को गर्दा अर्को बिग्रिने, यता हो जस्तै अब इकोनोमिक ग्रोथ चाहिँ भनौँ न 8% होइन, 8% राखेको छ, त्यो यति गर्ने हो भने इम्पोर्ट धेरै नै गर्नुपर्छ। अब हामीलाई समस्या छ 8% ग्रोथ चाहिँ गर्न हुँदैन भन्नुपर्ने भयो, हामीले गऱ्यो भने अर्को समस्या। त्यही भएर यो ट्रेड अफ चाहिँ छन्, यो सिचुएसनमा चाहिँ हामीले हेर्नुपर्छ। यी कुराहरूलाई एनालाइसिस गर्ने हो, न कि 8% हुन्छ 8% चाहिन्छ भन्ने होइन होइन। त्यही हुनाले यो ट्रेड अफहरू चाहिँ एनालाइसिस गरेर कुरा गरियो भने चाहिँ के हुन्छ, इकोनोमी राइट ट्र्याकमा जान्छ। होइन चाहिँ के हो भन्दाखेरिमा यो नै हुन्छ, यसरी नै जाने हो, हामीलाई यो पनि चाहियो, लबिङ गर्ने के गर्ने गर्यो भने भोट बैंक बनाउन खोज्छन्, ठिकै छ, कन्ट्रोल गर्छु अर्थतन्त्र पनि सक्दैनन्, फुत्किन्छ। ठिकै छ, यो पनि के पोलिटिकल इकोनोमी हो, यसरी जान्छ। ल यति भने फेरि थप अलिक चाहिँ रिगरसली कुरा गर्नु पाए राम्रो हुन्थ्यो। ल म तपाईँसँग आउँछु। तपाईँ चाहिँ ट्रेडिङ बिजनेस मात्रै गर्ने, उत्पादनमूलक बिजनेसमा पनि लाग्नु पर्यो भने राज्यले प्रोत्साहन गरिरहेछ त नि, निजी क्षेत्रको त्यतातर्फ पनि भूमिका देखिनु पर्यो। होइन यो ट्रेडिङमा मात्रै हामी लागि आयात मात्रै होइन, निर्यात पनि गर्नु पर्यो, अनेक डलर आउँछ होइन। त्यो हामी पनि यसमा सचेत छौँ। अब निजी क्षेत्र अहिले आयातमुखी बरु राज्य नै त्यतातिर बढी फोकस गरेछ। बरु निजी क्षेत्रले नै बरु के गरेछ, आयातसँगै यो ट्रेडिङ बिजनेससँगै बरु उद्योगतिर नै लागिरहेछ। तर हामीले एउटै भनिरहेको छौँ, आजको दिनमा हामीले सधैँ भन्ने कुरा के छ भने त्यो खालको नीति बन्नु पऱ्यो कि, त्यो दीर्घकालीन नीति बन्नु पऱ्यो। पोलिसी आज हेर्नुहोस् न, मैले अघि पनि इलेक्ट्रिक भेहिकलको मैले त्यही क्रममा उदाहरण दिए हो, त्यो एउटा उदाहरण मात्रै हो, त्यो यस्ता हजारौँ उदाहरण छन्। आज एउटा सरकार आउँछ, एउटा अर्थमन्त्री आउनुहुन्छ, एउटा खालको एउटा नीति बन्छ, भोलि गएर अर्को व्यक्ति आउनुहुन्छ, अर्को नीति बन्छ। हामी त इन्भेस्टर हौँ, हामीले ट्रेडिङमा अहिले फाइदा छ, ट्रेडिङमै लागिरहेछौँ। उद्योगतिर फाइदा हुने वातावरण बनाओस् न, सरकारले त्यो खालको पोलिसी ल्याओस् न। हामी किन त्यतातिर ट्रेडिङ छोडेर हामी यतातिर लाग्छौँ, उद्योगतिर लाग्छौँ? त्यो खालको वातावरण बन्नु पऱ्यो। हामी अरबौँ इन्भेस्ट गर्छौँ, अनि इन्भेस्ट गर्नलाई अहिले आज एउटा नीति आएको छ, भोलि गएर ठ्याक्कै वातावरण चाहिँ के खोजेको निजी क्षेत्रले, ठ्याक्कै के खोजेको वातावरण भनेको धेरै हामीले सुन्यौँ होइन। वातावरण भनेको नि के हो भने अब यो जुन बजेटरीहरू आउँछ, व्यवस्थाहरू हुन्छ, नीतिगत हुन्छ, त्यो बजेटको आधारमा मात्रै हामीले चाहिँ इन्भेस्ट गर्न सक्दैनौँ। बजेटले आज यो वर्षमा यति कर भन्ला, तर त्यो छैन। भोलि गएर सरकार परिवर्तन नै व्यवस्था परिवर्तन भए पनि त्यो खालको पोलिसी, व्यावसायिक पोलिसी चाहिँ एउटै हुनु पऱ्यो कि, स्टेबल हुनु पऱ्यो, कमसेकम 10 वर्षको लागि हुनु पऱ्यो। ल तिमीहरू अब आज युएको उयोहरू उदाहरण हेर्नुहोस्, उनीहरूले के छ, उनीहरूको त्यो पोलिसीले हो नि, स्टेबल पोलिसीले कारणले हो नि। त्यहाँ लगानी गर्दा सुरक्षित हुन्छ भन्ने भयो भने हुन्छ, मान्छे आउने हुन्, इन्भेस्ट गर्ने हुन्। भारतकै यहीँ छिमेकी देशहरूको कुरा गरौँ होइन, त्यो एउटा हामीले आज अरबौँ लगानी उद्योग एउटा केही हामीले उद्योग गर्दैछौँ अटोमोबाइलमै। ल म अटोमोबाइलको व्यवसायी भएको हुनाले अटोमोबाइलमै भनौँ, म हुन त हस्पिटालिटी बिजनेस पनि छ, रियल एस्टेट पनि गर्छु। तर के छ भने त्यहाँ अब त्यो अरबौँ ल्याएर हामीले उद्योग खोल्न लाएँ अटोमोबाइलको भने अहिले खुलेका छन्, तैपनि अहिले सरकारको केही अहिले पछिल्लो क्रममा आएका पोलिसीहरू स्वागत गरेका छन्, हामीले नाडाले स्वागत पनि गरेका छ। तर त्यो के भने नीतिगत रूपमै आउनु पऱ्यो भन्ने कुरा हो। कमसेकम 10 वर्षको लागि यो नीति चाहिँ कार्यान्वयन हुन्छ है, यताउति दायाँ बायाँ हुँदैन। ल तपाईँहरूले लगानी गर्नुहोस्, यति कर छुट हुन्छ, यति चाहिँ ल हामीले चाहिँ सब्सिडी दिन्छौँ, ल यति चाहिँ यो ट्याक्स फ्री चाहिँ यो हामीले यो अहिले दिएको जुन छुटहरू छ यो 5 वर्ष तपाईँलाई पाउनुहुन्छ भन्ने भयो भने हामीले लगानी गर्छौँ। र ल अब आज एउटा आएछ, अहिले अर्थमन्त्रीले राम्रो ल्याउनुपर्छ नीति, हामी सराहना गरेर सुरुमै बजेटको भोलिपल्टै हामीले स्वागत गरेका छौँ। यो उद्योगको विषयमा ल यो अटोमोबाइल उद्योगहरू स्थापना गर्नको लागि जुन छुटहरू दिनुभएको छ, तर त्यो अब आज छ, भोलि गएर हामीले प्रतिपक्ष दलका नेता केपी शर्माले उसले भन्नुभयो त नि, लैबरी लयमा हुन्छन् व्यवसायीहरू, सरकार आयो त्यसकै पछि लाग्छन्
भने होइन प्रतिक्रिया अब त्यो लाग्नुपर्ने परिस्थिति सिर्जना आउँछ त अनि त्यो लाग्नै पर्यो अब आज आएछ एउटा अर्थमन्त्री आउनुभयो उहाँले चाहिँ अब यति छुट दिनुपर्छ 50% के अरे एक्साइज ड्युटीमा छुट दिनुपर्छ भन्सारमा 25% ड्युटी छुट दिनुभएको छ त्यो हामी स्वागत गरिरहेछौँ हामीले त्यो स्थापना गरेर त्यो उद्योग त्यहाँ सञ्चालन गर्दा नगर्दै अर्को मान्छे आउनुहुन्छ त्यहाँ त्यो क्षेत्रमा अनि त्यसपछि होइन यो त भएन भनेर कसले के सल्लाह दिनुहुन्छ त्यसपछि फेरि त्यो चेन्ज भएर पहिलाको अवस्थामा आउँछ या त्योभन्दा बढी आउँछ अनि हामी त्यो के भने त्यो धराशायी हुने अवस्था हुन्छ डुब्ने अवस्थामा जान्छौँ यो खालको नीतिले गर्दाखेरि नै उद्योग धन्दाहरू हामीले लगानी गर्न नसकेका किन उद्योग धन्दा ट्रेडिङ भयो भने त के भने आज छोडिदियो ठिक छ आज गरिन्जेल गर्छौँ भोलि गएर छोडेर हिँड्न पनि सकियो त्यो अहिले भइरहेको त्यो हो कि राज्यको अवस्था यो अवस्थाले गर्दाखेरि हामी त्यतातिर लाग्नु परेको बाध्यता हो हाम्रो यो चाहिँ यो ट्रेडिङ बिजनेस तपाईँको अवस्था र बाध्यता एउटा अधिकारी यो किन यो समस्या आइरहन्छ त यो नीतिगत समस्या सरकार परिवर्तन भएसँगै सबै विषयवस्तु नीतिगत रूपमा सबै विषयहरू परिवर्तन हुने यो कहाँ स्वार्थ लुकेको छ के छ यहाँभित्र खास रहस्य के छ तपाईँले के देख्नु भएको छ मैले क्या चतुराई कसले गर्दैछ मैले फरक तरिकाले तपाईँले चाहिँ वातावरण के हो त भनेर वातावरण भनेर के हो भनेर मैले चाहिँ के भन्छु भने जब चाहिँ बिजनेस अथवा इन्डस्ट्रीहरूमा चाहिँ इन्टरनल रेट अफ रिटर्न जुन हुन्छ त्यो बराबर हुने वातावरण बनाइयो भने त्यो भयो भने त्यही हो वातावरण अब मैले उहाँले चाहिँ भनेकोमा चाहिँ मेरो अलिअलि भने त म बिजनेसम्यान होइन मेरो अलिअलि असहमति अथवा मेरो बुझाइ चाहिँ नपुगेको हुनसक्छ जस्तै उहाँले ट्याक्स छुट दिने सब्सिडी दिने भन्ने कुरा आयो त्यो के हुन्छ फाइनल प्रडक्टमा हुन्छ हो उद्योग स्थापना गर्न त अहिले इमिडिएट चाहियो भने अहिलेको इमिडिएट चाहिँ इन्भाइरोमेन्ट के हो जब फाइनल प्रडक्टमा आउने ट्याक्सले त ट्याक्स छुटले केले कति दिन्छ त्यो एउटा पार्ट हो सेकेन्ड पार्ट भनेको चाहिँ मलाई लाग्छ ट्याक्स सब्सिडी यी कुराहरू चाहिँ के भन्दा रिटर्न गरेपछि उत्पादन गरेपछि आउने कुराहरूमा खासै त्यो समस्या होइन यो चाहिँ के भन्दा इस्टाब्लिस गर्नलाई त्योभन्दा अरू पोलिटिकल वातावरणहरू जुन छन् नि पोलिटिकल चाहिँहरू ल यहाँ उद्योग स्थापना गर्न थालियो अरे भनिसकेपछि उहाँहरूले झेल्न पर्ने कुराहरू त्यो कस्ट चाहिँ हाई छ भन्ने लाग्छ मलाई होइन त्यो चाहिँ कस्टहरू चाहिँ त्यसले चाहिँ के गर्छ भन्दा रिटर्न चाहिँ दिएको छैन पहिलो दोस्रो चाहिँ के हो भन्दाखेरिमा अरू चाहिँ जस्तै अब चाहिँ ल्यान्डकै कुरा होला होइन अनि त्यसपछि अरू चाहिँ जस्तै हामीले के प्रशासनिक त्यो फरक छ होइन हो यो प्रोसेसमा हामीले गोल ओरिएन्टेड छैन हाम्रो चाहिँ बिजनेस होइन हाम्रो चाहिँ कर्मचारी तन्त्र चाहिँ प्रोफेसनल होइन क्या होइन प्रोफेसनल प्रोफेसनल किन होइन भन्दाखेरिमा विभिन्न ठाउँमा सरुवा गरिराख्छौँ एउटा चाहिँ क्षेत्रमा चाहिँ कसैको विशेषज्ञता छैन र त्यसपछि के हुन्छ उसले एक दुई ठाउँमा चाहिँ अब त्यही किसिमको हुन्छ अनि कल्चर पनि अर्कै किसिमले निर्माण हुँदै जाने रहेछ त्यो हुनाले यी कारणहरू यो कहीँ मेजर हो मलाई लाग्छ कि एउटा उद्योग दर्ता गर्न गयो भने मलाई कहीँ प्रतिशत छ भनेर कर्मचारी माग दिन्छ होइन यो चाहिँ समस्या पनि हो त्यो हुनाले यी चाहिँ फ्याक्टरहरू मेजर हुन् न कि ट्याक्स होइन अथवा सब्सिडी यसले चाहिँ ल्याउँदैन भन्ने लाग्छ ल्याउने भएको भए प्रत्येक चाहिँ व्यापार गर्ने वातावरण नभएकै अवस्था हो त यो मुलुकमा अहिले होइन व्यापार र उद्योग चाहिँ फरक हो व्यापार छ बाहिरबाट लिएर आयो आज लिएर आयो भोलि बिक्री गर्यो अनि रातारात चाहिँ चेन्ज गर्न रातारात धनी हुनु पाइन्छ होइन यतातिर चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्दाखेरिमा कम्तीमा 7 वर्ष चाहिँ के हुन्छ भन्दाखेरिमा गेस्टेसन पिरियड हुन्छ अथवा भनौँ न ब्रेक इभन पोइन्टमा जानलाई 7 वर्ष जति लाग्छ 7 देखि 10 वर्ष यता चाहिँ रातारात हुन्छ त्यसो भएको हुनाले हामीले के गरियो त भन्दा इम्पोर्टलाई अथवा व्यापारीकरणलाई चाहिँ सहजीकरण गरिदियो बढी मात्रामा के कारणले गरिदियो भन्दा हाम्रो चाहिँ जस्तै एक्सचेन्ज रेटसित सम्बन्धित हुन्छ हाम्रो होइन हाम्रो चाहिँ इन्डियासित टाइ अफ गरेको 30 वर्ष भयो होइन त्यसको चाहिँ नेगेटिभ इफेक्ट पनि छ त्यहाँ अनि अर्को चाहिँ नेगेटिभ इफेक्ट के हो भन्दा सजिलोसित अहिले भन्यो भने जे पनि हामीले अब जस्तै सेनिटरी प्याडकै कुरा गरौँ न होइन हामी ल्याउँदाखेरि सजिलो मान्यौँ होइन यहाँ उत्पादन गर्न दुःख मान्यौँ अथवा कहीँ न कहीँ चाहिँ त्यहाँ चाहिँ मिसम्याच भयो ट्रेड अफ भयो त्यही न हो होइन यतातिर ट्याक्स लगाउनु पाइन्न भन्ने हिसाबले आन्दोलन लाग्यो हो त नि ठिकै रहेछ के अरे भनेको ट्याक्स लगायो अर्कोतिर रहेछ होइन इभिडेन्स चाहिँ सबै इन्फर्मेसन आएन होइन अब हामीले भन्दा के भन्छौँ तपाईँहरूले भन्दा र हामीले भन्दा फरक के भन्छ हामीले भन्दा सरकारले इभिडेन्स चाहिँ हेरेर गरेन निर्णय त्यो भएर यो भएको भन्यो तपाईँहरूले यस्तो खानलाई भन्नु होला के भन्नु होला अर्को कुरा होला होइन त्यो मतलब हो इन्टरप्रिटेसन अर्को कुरा होला तर चाहिँ हामीले के भन्यो अहिले पनि मोनिटरी पोलिसी के त्यो पनि लबिङको आधारमा भएर नै भएको थियो होइन लबिङको आधारमा लबिङ भनेको के हो भन्दा दुईवटा लबिङ भनेको फाइनेन्सियल कुरा गरिरहेको छैन जाने जुलुस जाने हाम्रो यो यति हुनुपर्छ होइन जस्तै सेयर मार्केटमा आन्दोलन गरेर बस्ने यो हाम्रा कल्चरहरू चाहिँ यसले चाहिँ के गरिरहेछ भन्दा इकोनोमीलाई चाहिँ डिस्टोर्सन गरिरहेछ कि जुन फङ्सन नीतिमा नै
हो नीतिमा नै प्रभाव पार्छन्, दबाव सिर्जना गर्छन्। हो त्यही भएर यहाँ हो नीति के इभिडेन्स बेस हुनु पर्यो भने हो होइन। अहिले पनि मोनिटरी पोलिसी इभिडेन्स बेसमा आउनु पर्यो, न कि लबिङमा। लबिङ त के हुन्छ भन्दाखेरिमा हामीले उद्योगपति र चाहिँ व्यापारी पनि छुट्याउन सक्दैनौँ कतिपय बेलामा। त्यही एउटै ग्रुप चाहिँ त्यहीँ गएर चाहिँ एउटा लबिङ एकातिर गरे हुन्छ, अर्कोले अर्कोतिर होइन होइन। अर्को चाहिँ हामी कन्ज्युमर मात्रै हो लबिङ गर्न नगएको, अरू सबै गइरहेछन् होइन। उनीहरूले त्यसले चाहिँ के गर्दैन भन्दा सबै चाहिँ सस्टेनेबल हुन्न, ब्यालेन्समा हुन्न भन्ने कुरा गरेँ मैले। त्यसलाई के गर्नु पर्ला राज्यले? राज्यले त इभिडेन्स बेस्ड पोलिसी बनाउने हो एउटा। इभिडेन्स बेस्ड भनेको उहाँले भने जस्तो के हो भन्दा अलिकता चाहिँ स्थिर होइन, अस्थिर खालको होइन, स्थिर पोलिसी चाहियो। स्थिर पोलिसी जहिले पनि के हुन्छ इभिडेन्समा चाहिँ आज यति कहिलेकाहीँ चाहिँ के हुन्छ छिट्टै परिवर्तन गर्नुपर्ने हुन्छ इभिडेन्सकै आधारमा। जस्तै मोनिटरी पोलिसी चाहिँ के हुन्छ अधिकांश कन्ट्रीहरूमा 3 महिनामा परिवर्तन गर्छन्। यसको अर्थ 3 महिनामा परिवर्तन गर्ने मोनिटरी पोलिसी चाहिँ यो अस्थिर भयो भनिन्न, स्थिरताको लागि गरिने काम। दृष्टान्त पेश गरे नि खरिद ऐन 7 चोटि परिवर्तन भइसक्यो यो बीचमा, 5 वर्षको बीचमा। अब कतिचोटि परिवर्तन खरिद ऐनको ठेकेदार उतै मैले बुझ्दा त खरिद ऐनलाई चाहिँ टार्गेट बनाइएको छ। प्रब्लम चाहिँ कहाँ छ भन्दा कर्मचारी प्रशासनमा छ क्या होइन। प्रब्लम यता गभर्मेन्टतिर पनि छ, त्यहाँ मात्रै चेन्ज गरिरहेको छ, त्यो हिसाबले पनि नभएको होइन। त्यो अर्को हाम्रो छ नि त नेता र ठेकेदारको सजिलो त्यो हो नि होइन होइन। कहाँ सजिलो हुन्छ परिवर्तन गर्न त्यही गरिन्छ नि, सजिलो त्यो छ नि। त्यहाँ शब्द चेन्ज गरे हुन्छ, यता चाहिँ सिस्टममा चाहिँ हामीले ठेकेदारकै घरमा नेता बस्छन्, त्यसको पनि प्रभाव र दबाव परिहाल्छ। यो अर्को अर्कैतिर छ। मैले के भन्नुहुन्छ थापाज्यू? मैले डाक्टर साहबलाई होइन उहाँको सबै कुरामा सहमत छु। उहाँले फाइनल प्रोडक्सनमा सहुलियत दिनुपर्छ, न कि अब पहिला सुरुमै ट्याक्सहरूमा छुट भन्ने कुरा गर्नुभयो। त्यस विषय मैले के मात्रै भन्न खोजेको भने जस्तो फाइनल प्रोडक्सनमा दिने हो भने फाइनल प्रोडक्सनको मात्रै त्यसरी भएन। फाइनल भन्दा अगाडिको इन्भाइरोमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, इमिडिएट सुरु गर्ने भने हो मैले होइन। हो नि इमिडिएट सुरु गर्नु गाह्रो छ नि। अब उद्योग खोली वातावरणै भन्दैन। जस्तो अहिले एउटा उदाहरण के भएको छ भने मैले एउटा उदाहरण दिन खोजेको छु। अहिले लगभग 2-3 वर्ष यताको यो एसेम्बलमा चाहिँ भेहिकल एसेम्बलको लागि केही सहुलियत सरकारले गरेको छ उद्योगको खोल्नको लागि। केही करमा यो अन्तःशुल्कमा छुट दिएछ या ड्युटीहरूमा छुट दिएछ। त्यसले गर्दाखेरि के भएको छ भने अब हामीले बजारको अवस्था पनि हेर्नु पऱ्यो। अब बाहिरबाट इम्पोर्ट पनि कति मूल्य छ। मूल्य बजारमा त मूल्य प्रमुख कुरा हो। फेरि अब कम्पिटिसन गर्न सकेन विदेशी कुनै आयातको चिजसँग भने त त्यसले हामीले यहाँ उत्पादन गरेर पनि अवस्था छैन। त्यो अवस्थाको लागि त सरकारले त तपाईँले यहाँ उत्पादन गर्नुभयो भने त आयातलाई रोक्नु पर्यो नि, कन्ट्रोल गर्नु पर्यो। आयात रोकेर मात्रै हुन्न, आयातहरू त रोक्न अहिलेको यो अवस्थाले पनि अहिले जो नेपाल विभिन्न त्यो एग्रिमेन्टहरूमा केमा सहयोग गर्छ त्यसले आयात त रोक्न सक्दैन, कन्ट्रोल गर्न सक्ला, मेकानिजम बनाउन सक्ला। कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। त्यसमा त कन्ट्रोल गर्ने भनेको त त्यही हो। सरकारले यदि पोलिसीमा उद्योग मैत्री बनाउँछ र यदि हामी कम्पिटिसन गर्न सक्छौँ भने त आयात स्रोत आफू नेपालको उद्योग पनि स्थापना गर्न सक्नुहुन्छ, उत्पादन पनि गर्न सक्नुहुन्छ र निर्यात पनि गर्न सक्ने क्षमता तपाईँ 100 रुपियाँमा त्यो निर्यात गरेर डलर पनि भित्राउन तपाईँ सक्नुहुन्छ। आयात 100 रुपियाँमा के गरिदिनु पर्यो राज्यले? आयात 100 रुपियाँमा हुन्छ, 79 रुपियाँमा नेपालको त्यही क्वालिटीको प्रडक्ट नेपालमा उत्पादन हुने वातावरण चाहिँ सरकारले बनाउने दायित्व सरकारको। मैले अहिले अघि एउटा कुरा जस्तो सेनिटरी प्याडको कुरा गर्नुभयो। मैले 1 वर्ष अगाडि यो सेनिटरी प्याड उद्योगको लागि अटोमेटिक मेसिनको यो ल्याउने भनेर तयारी म आफूले गरिरहेको थिएँ। मैले त्यो यसमा धेरै अध्ययन पनि गरेँ। त्यो हिसाबले पनि मैले अलिक केही कुरा बोल्दैछु। अहिलेको यो अलि हट केकको एउटा अलिकति जल्दो बोल्दो कुरा पनि आइरहेको छ। त्यस विषयमा मैले अध्ययन गर्दाखेरि मैले किन छोडेँ त्यो भने त्यो मैले धेरै अध्ययन गरिसकेपछि यहाँ चाहिँ त्यो खालको घरेलु उद्योग टाइपका गरेर यो उहरू सेमी त्यो अटोमेटिक मेसिनहरू, साना मेसिनहरूले थुप्रै रहेछन् यहाँ। यो भ्यालीभित्र धेरै रहेछन्। अझ अनि वरिपरिका क्षेत्रहरूमा हेटौँडादेखि लिएर पोखरा यो क्षेत्रमा उद्योगहरू चाहिँ अधिकांश महिलाहरूले फेरि महिला धेरै स्वरोजगार भइरहेकोहरू मैले भेटेँ। त्यहाँ मलाई लाग्छ सायद यो यदि नेपालमै उत्पादन गरेकोले पनि सेनिटरी प्याडहरू चाहिँ नेपालको उत्पादनले पुग्छ। मलाई त्यति अलिकति छैन। तर त्यो के गरियो अहिले इम्पोर्टको जुन घटाइयो नि। अब यदि उद्योग खोलेको भए त म त अहिले चाहिँ बन्द गरेर बस्नुपर्ने अवस्था रहेछ। यस्तो खालको अस्थिर नीति छ क्या। मैले उदाहरण त्यहाँ दिन खोजेको। अहिले त तत्कालै बन्द 1 वर्ष नहुँदै मैले उद्योग बन्द गर्नुपर्ने अवस्था रहेछ। एकदमै महत्त्वपूर्ण विषय र सबैको चासो विषय। निष्कर्षमा म तपाईँबाट अपेक्षा गर्छु अब तपाईँ बुझेको जानेको मान्छे, अर्थमन्त्री पनि जानेको बुझेको मान्छे, तलको परिवेश र माथिको परिवेश पनि बुझेको मान्छे
ठ्याक्कै भन्नुहोस् त वातावरणको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँ अर्थ मन्त्रालयमा हुनुहुन्छ। यहाँ अहिले जति प्रश्नहरू आए त्यो असाध्यै महत्त्वपूर्ण प्रश्न के आयो भने डाक्टर साहबले पनि उठाउनु भयो, हाम्रो ध्रुवजीले पनि उठाउनु भएको छ। महत्त्वपूर्ण कुरा के रहेछ भने हामी पोलिसी कन्सिस्टेन्सी हुनु पर्यो अथवा वातावरण बन्नु पर्यो, उद्योगको व्यापार सबैको वातावरण बन्नु पर्यो भन्ने र यहाँ समस्या छ भन्ने पनि कुरो आइसकेको छ। हो, वास्तवमा यो असाध्यै महत्त्वपूर्ण कुरा, सत्य पनि छ। मैले यहाँलाई म केही दृष्टान्तहरू दिन्छु। हामीले कृषि क्षेत्रलाई फोकस गर्ने भने आजदेखि भने होइन, पहिलादेखि भने हो, हामीले सब्सिडी दिएको छ। तर पछिल्लो अनौपचारिक डाटाहरू तपाईँ हामीले के लाउने हो भने के पञ्चायत कालदेखि 93% पञ्चायत कालदेखि रहेछ। पछिल्लो म अहिले पछिल्लो तथ्याङ्कहरू भन्छु, अनौपचारिक तथ्याङ्क हो। लगभग अराउन्ड 93% अनुदान चाहिँ दुरुपयोग हुन्छ। भनेपछि के रहेछ भने पोलिसी दिने ठिक छ, पोलिसीमा समस्या त्यत्रो ठुलो केही पनि भएन। किसानलाई सब्सिडी दिनु कुन नराम्रो पोलिसी हो र? राम्रो वातावरण हो नि कृषि क्षेत्रको लागि। तर जब मान्छेले नेताको आफन्तले दुरुपयोग गरे, जब कार्यान्वयनमा जान्छौँ, कार्यान्वयनमा काहीँ न काहीँ समस्या छ। त्यसैले हाम्रो एउटा संरचनागत समस्या छ। त्यो भनेको यो संरचनागत समस्या भनेको के भने हामी डेलिभरीको लागि एकदमै राम्ररी हामी सफल हुन सकेका छैनौँ। राम्रो, तपाईँलाई अघि भन्नुभयो पोलिसी इन्कन्सिस्टेन्सीकै बारेमा तपाईँले कुरा गर्नुभयो, त्यो त सही कुरा छ त। डुइङ बिजनेस नै छ नि, होइन र? इज अफ डुइङ बिजनेस भनेको प्रत्येक वर्ष चाहिँ अन्तर्राष्ट्रिय संस्थाले निकाल्छन्, होइन? त्यहाँनिर बन्द भयो तर निकाल्थ्यो। तर त्यो निकाल्दाखेरि पनि त हामी देखेकै छौँ त हाम्रो स्थान कहाँ छ भन्ने। योबाट प्रश्नै हुन्छ त। योबाट के प्रश्न हुन्छ भने हाम्रोमा डुइङ बिजनेस अथवा बिजनेसको वातावरण अथवा उद्योग धन्दाको वातावरण हाम्रो छैन भने त हामीले मान्नै पर्छ त्यो। हो, यो डेलिभरीमा हामी कहाँ चुक्यौँ? हो, त्यो डेलिभरी गर्ने संयन्त्र के हो? अघि डाक्टर साहबले उठाउनु भएको थियो, हाम्रो कर्मचारी तन्त्र भन्नुभएको थियो। हाम्रो कर्मचारी तन्त्रको म एउटा एनेक्डोट मलाई याद हुन्छ। हाम्रो नेपालकै एकजना विद्वानले भन्नुभएको थियो क्या, यो वास्तवमा कर्मचारी तन्त्रलाई नै हेर्ने हो भने चाहिँ यो ब्युरोक्रेसी दुई प्रकारको हुन्छ। एउटा सिभिल एडमिनिस्ट्रेसन जो नियन्त्रणकारी हुन्छ, त्यो उसले त के भन्छ भने अब कोही मान्छे मरेको भनेर जग्गा कसैले चाहिँ अन्त ट्रान्सफर गरिदियो भने पनि होइन, म मरेको छैन भनेर आउँदा पनि तिमी नमरेको प्रमाणको लागि भनेर 10 महिना दौडिने चाहिँ हाम्रो समाचारै बनायो। हो, सुन्नु, समाचारै बनायो। हो, त्यही म भन्दैछु। भनेपछि हाम्रो तन्त्र यो छ। यो भनेको मतलब हाम्रो नियन्त्रणकारी तन्त्र हो, शासन गर्ने तन्त्र हो यो। र अर्को तन्त्र हुन्छ यो ब्युरोक्रेसीमा डेभलपमेन्ट एडमिनिस्ट्रेसन, विकास प्रशासन भन्ने हुन्छ। विकास प्रशासनले चाहिँ कहाँ समस्या पर्यो त्यहाँ गएर फुकाउँछ। उसले पनि शासन नै गर्छ तर विकास मैत्री शासन गर्छ। भनेपछि हाम्रो जुन कर्मचारी तन्त्र छ यो चाहिँ ओल्ड ब्रिटिस कलोनियल सिभिल एडमिनिस्ट्रेसन हो। त्यसलाई हामीले व्यवस्था परिवर्तन गर्यौँ। त्यसलाई चाहिँ व्यवस्था परिवर्तन भयो तर कर्मचारी तन्त्र त उही छ नि हाम्रो अहिले पनि। कर्मचारी तन्त्रमा के पनि परिवर्तन भएको छैन। राजनीतिक रूपमा भयो। अघि कुरा गर्नुभयो तपाईँले के भने खरिद ऐन यति पटक चेन्ज भयो, अर्को ऐन यति पटक चेन्ज भयो, अर्को ऐन बन्छ न, आवश्यकता अनुसार सुधार हुन्छ, त्यो पनि ठिकै छ। तर त्यसको डेलिभरी भनेपछि हाम्रो कर्मचारी तन्त्रले गर्छ, हाम्रो स्थायी सरकारको एउटा मेकानिजम छ। तर कर्मचारी तन्त्र यति तपाईँ भन्नुहुन्छ यति भनौँ न व्यवसायीहरूको लागि अथवा जसको लागि पनि अलिक सकसपूर्ण छ क्या, त्यो यति फेसिलिटेटरी भन्ने नै छैन क्या हाम्रोमा चाहिँ। त्यसैले के रहेछ भने यो पोलिसी चेन्ज गर्ने सामान्य अब कर लगायत पोलिसीहरू यो अर्थतन्त्रको आवश्यकता अनुसार बेला बखत गरिरहनुपर्छ। त्यो त अब प्रत्येक वर्ष हुन्छ नै, यसको प्रिन्सिपलै हो। जस्तो कर सम्बन्धीका अन्य आश्रित अर्थतन्त्र हो, त्यो परिवर्तन सामान्य अर्थतन्त्रको आवश्यकता अनुसार अलिकति सहुलियत दिने, अलिकति अर्को ठाउँमा बढाउने, यस्तो भइरहन्छ। तर त्यो भएको नाममा हाम्रो फेरि पोलिसी इन्कन्सिस्टेन्सी, आज एउटा पोलिसी भोलि अर्को पोलिसी, आज एउटा गभर्मेन्टले एउटा पोलिसी भोलि अर्को गभर्मेन्टले अर्को पोलिसी, यसरी ल्याउनु चाहिँ ठिक होइन। फेरि त्यो गर्नु पनि होइन। र अहिले सरस्वती हेर्ने हो भने चाहिँ के छ भने बेसिक फन्डामेन्टल केही कुराहरूमा चाहिँ पोलिसी त्यत्रो ठुलो डिपार्चर। पोलिसी भन्ने त के हो भने सर्टेन हाम्रो यो थियोरिटिकल प्रेमाइजमा एउटा सैद्धान्तिक आधारमा पोलिसीहरू बने हुन्छन्। जस्तो भनौँ न हामीले खुल्ला बजार अर्थनीति लिएका छौँ। अब अहिले आज बनेको पोलिसीले खुल्ला बजार अर्थनीतिबाट सिधै भायोलेट गरेर अर्को प्रकारको चाहिँ अर्थनीतिमा जाने प्रकारको त भएको पनि छैन। तर सामान्य चाहिँ चेन्ज हुन्छ। तर चेन्ज
यो राम्रोकै लागि गर्ने हो, जुनसुकै सरकारले पनि राम्रोकै लागि गर्छ, तर यसको कार्यान्वयनको पक्ष आज क्वेसनेबल भयो सधैँ। तपाईँले जुनसुकै व्यवस्था जुनसुकै पोलिसीमा परिवर्तन गरिदिए पनि हाम्रो जुन अघि पुँजीगत खर्च भन्छौँ नि त्यसको इन्डिकेटर भने चाहिँ त्यही पुँजीगत खर्च हो। हाम्रो पुँजीगत खर्च हामी कति प्रभावकारी रूपमा अगाडि बढाउन सकेका छौँ भन्ने कुराबाटै थाहा हुन्छ कि हाम्रो पोलिसी चाहिँ इम्प्लिमेन्टेसन कुन लेभलमा भएको छ। हो, त्यसको एउटा संरचनागत समस्या छ क्या, त्यो मनोवृत्ति छ, त्यो प्रक्रियावाद, त्यो समस्या हल गर्न के गर्नुपर्छ जवाफ त्यो हो। यो भनेको चाहिँ एउटा ओभरहाउल चाहिन्छ। जस्तो भनौँ न साउथ कोरियामा पार्क सेकेन्ड भन्ने उहाँले लिएको थियो एउटा ठुलो परिवर्तन, वा जापानमा मेजीबाट आएको परिवर्तन थियो। यस्ता दृष्टान्तहरू छन् जसमा चाहिँ अब हामी राजनीतिक व्यवस्था वा परिवर्तन धेरै भइसकेपछि अबको कार्यभार, देशको कार्यभार भन्ने चाहिँ के हो भने हाम्रो यो कर्मचारी तन्त्रलाई कसरी असाध्य विकास मैत्री बनाउने, डेलिभरी दिने खालको बनाउने। त्यसमा भनेपछि अहिले पछिल्लो समयमा त मलाई अहिले लागेको, म एउटा किताबको पनि उदाहरण दिन्छु, वाइ नेसन्स फेल, राष्ट्रहरू किन असफल हुन्छन्। वास्तवमा त्यो के छ भने त्यहाँ भनेकै के छ भने एउटा संरचनागत समस्या हुन्छ कि यसमा। त्यो भनेको के भने डेलिभरी दिन नसक्ने प्रकारको हाम्रो गभर्नेन्स। समय सकिएको छ। थ्याङ्क यू। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागिता जनाइदिनु भएकोमा म तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी मुलुकको पछिल्लो अर्थतन्त्रको बारेमा अत्यन्तै गम्भीरताका साथ सवाल जवाफ गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेती, त्यसै गरी अर्थविद प्राध्यापक डाक्टर शिवराज अधिकारी र त्यसै गरी अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष ध्रुव थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न सम्मेलन बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।